गर्ने स्थिति छैन। यस परिस्थितिमा हामी शिक्षकहरूले शिक्षणको वैकल्पिक विधि अपनाउनु अपरिहार्य जस्तै भइसकेको छ। धेरै शिक्षण संस्थाहरू अनलाइन माध्यमबाट शिक्षण गर्ने बाटोमा गइसकेको अवस्था छ। यसका लागि हामी शिक्षकहरूले आफूलाई प्रविधि मैत्री बनाउनु वर्तमान समयको माग नै बनेको छ। समय परिवर्तनशील छ, हामी पनि समयले आफूलाई अध्यावधिक गर्दै जानुको विकल्प छैन। यही परिस्थिति र आवश्यकतालाई मनन गर्दै वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिले गत वर्षदेखि वामीका दुई सामुदायिक माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू र शिक्षकहरूसँग संवादको थालनी गर्यो। वामीबाट प्रधानाध्यापकहरू श्री देवीराम सर, ज्ञानरी सर सहित शिक्षकहरूमा रामचन्द्र सर, महेश सर एवं काठमाडौँबाट ज्ञान सर, जीवलाल सर, राम सर, साथै अमेरिकाबाट ईश्वरी सर र क्यानाडाबाट म स्वयं सम्मिलित 9 जनाको समूहबीच विद्यालय शिक्षा संवाद भनेर निरन्तर सल्लाह र छलफल गरिरह्यौँ। हामीलाई लाग्यो सूचना र प्रविधिको सहज पहुँच हुने र सोको प्रयोगको सिप आर्जन गरेका सहरी तथा निजी विद्यालयहरूमा त अनलाइन कक्षाहरू सञ्चालन भएका पनि छन् र होलान् पनि। तर हाम्रो जस्तो परिवेशका शिक्षक शिक्षिकाहरूको लागि केही हदसम्म भए पनि सूचना तथा प्रविधिको प्रयोग अगाडि ल्याउन के गर्न सकिएला भन्ने चिन्तनपछि यो बेलाको आवश्यकतालाई मनन गर्दै शिक्षकहरूलाई प्रविधि मैत्री हुन मद्दत पुग्ने खालको प्रशिक्षणको तय गर्ने निधो गर्यौँ। यस खालको प्रशिक्षणको लागि दक्ष र अनुभवी प्रविधि मैत्री प्रशिक्षक खोजी भइरहेको बेला समीरवश हाम्रो सम्पर्क हुन पुग्यो प्रविधि मैत्री शिक्षक समाज नेपालका राष्ट्रिय अध्यक्ष श्री भूपति बस्याल सरसँग, र हामीले हाम्रो आवश्यकता अनुसारको अनुरोध गरेपछि बस्याल सरले तुरुन्तै नाम सिफारिस गर्नुभयो सोही समाजका सदस्य एवं प्रविधि मैत्री कुशल प्रशिक्षक श्री प्रभात सुवेदी सरलाई। उहाँलाई हामीले छिट्टै नै यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अब भने विलम्ब नगरी हामी आजको कार्यक्रम सुरु गरौँ है त। यस कार्यक्रमको आज र भोलि 2 दिनसम्म चल्ने दुई दिवसीय प्रशिक्षण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका सम्मानित अध्यक्ष एवं अमेरिका स्थित क्यालिफोर्निया स्टेट युनिभर्सिटीका प्रोफेसर डाक्टर ईश्वरी प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद यहाँ उपस्थित सबैजनामा र रम भाइ, यो म अध्यक्षता कार्यक्रमको अध्यक्षता गर्ने प्रिभिलेज विशेष स्थितिलाई स्वीकार्छु र यहाँ कार्यक्रम अघि बढाउन यहाँलाई अनुरोध गर्दछु। र अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अब म आसन ग्रहणको क्रमबाट कार्यक्रमलाई अघि बढाउँछु। आसन ग्रहणको यस सुरुमा म वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका वरिष्ठ सल्लाहकार एवं संस्थापक अध्यक्ष एवं त्रिभुवन विश्वविद्यालय कानुन संकायका पूर्व डिन तथा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता, सर्वोच्च अदालत बार एसोसिएसन वातावरण कानुन समितिका संयोजक प्रोफेसर डाक्टर तारा प्रसाद सापुराजीलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष एवं इन्जिनियरिङ अध्ययन संस्थानका सहायक डिन तथा पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रोफेसर डाक्टर ज्ञानबहादुर थापाज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वायु विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका वरिष्ठ सदस्य त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी शिक्षण केन्द्रीय विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर जीवलाल सापकोटाज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वायु विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य राष्ट्रिय विद्यालय भलिबल सङ्घका केन्द्रीय अध्यक्ष प्याप्सन काठमाडौँका वरिष्ठ उपाध्यक्ष एवं न्युटन हाई स्कुल बालुवाटार काठमाडौँका फाउन्डर प्रिन्सिपल श्री राम केसीज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यसैगरी महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री देवीराम शर्मा सरलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री शारदा विद्या मन्दिर माध्यमिक विद्यालय वामी मैदानका प्रधानाध्यापक श्री ज्ञानहरि सापकोटाज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी यो प्रशिक्षण को कार्यक्रम तर्जुमा गर्दाका विद्यालय संवाद समितिका सदस्य श्री रामचन्द्र सापकोटा तथा महेन्द्र आदर्श माविका शिक्षक श्री रामचन्द्र सापकोटा सरलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी विद्यालय संवाद समितिकै सदस्य तथा शिक्षक महेश घिमिरेज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रुद्रावती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री रामु तिवारी सरलाई पनि म अनुरोध गर्दछु। र यसै आसन ग्रहणकै क्रममा आजको यस प्रशिक्षण कार्यक्रमको तर्जुमा हामीलाई सहयोग गर्नुहुने प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष श्री भूपति बस्याल सरलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र आजको कार्यक्रमका केन्द्र हाम्रा प्रशिक्षक श्री प्रभात सुवेदीज्यू प्रविधि मैत्री शिक्षक समाजका सदस्य एवं कुशल प्रशिक्षक श्री प्रभात सुवेदी सरलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। देवीराम सरको छुट्टी आउँछ जस्तो लाग्यो नि। मैले भने जस्तो लाग्छ नमुना माध्यमिक विद्यालय वामी टक्सारका प्रधानाध्यापक श्री देवीराम शर्माज्यूलाई आसन ग्रहण गर्नुभयो। त्यसै गरी अन्तर्राष्ट्रिय समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, मूल समितिका अध्यक्ष श्री ज्ञानेश्वर काफ्लेज्यू, वैकुण्ठ रायमाझीज्यू, समन्वय समितिकै प्रवक्ता हेमनाथ खरालज्यू र शाखा समितिका अध्यक्षहरू, ग्वाई विश्व सम्पर्क मञ्च चितवन शाखा का अध्यक्ष श्री शारदा शर्मा पौडेलज्यूलाई पनि म अध्यक्षता ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी क्यानाडा शाखाका अध्यक्ष तिलाराम सापकोटाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा प्राथमिक विद्यालय का प्रधानाध्यापक जीवहरू श्री वेद प्रसाद खरेल ठुलाहर्क प्रावि, श्री तेज नारायण सापकोटा भगवती प्रावि, श्री सुमित्रा भण्डारी जनज्योति प्रावि, चुराबहादुर घरती मालारानी प्रावि, तेजेन्द्र सापकोटा शहीद शमशेर स्मारक प्रावि, सम्झना काफले खड्गदेवी प्रावि, ऋतु बौद्धाचार्य कृष्ण नारायण प्रावि, खगराज गिरी जनजागरण प्रावि, सुनकली छन्तेल देउराली प्रावि, सम्पूर्ण प्रधानाध्यापक जीवहरूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एवं आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका जीवहरूलाई पनि यथास्थान आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि नाम उच्चारण गर्ने क्रममा कहीँ कतै छुटेको भए माफ गरिदिनु हुनेछ र मलाई रिमाइन्ड पनि गराउनु होला। बिचमा फेरि मैले उहाँको नाम उच्चारण पनि गर्नेछु। र अब यतिखेर भने अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब आजको यस प्रशिक्षण कार्यक्रममा सहभागी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्नका लागि आफ्नो एउटा छोटो स्वागत मन्तव्य प्रस्तुत गर्नको लागि म श्री राम केसी सरलाई हार्दिक अनुरोध गर्दछु। मैले त्योभन्दा अगाडि अलिकति रोमकान्त सर डिस्टर्ब गरेला, यहाँ सहभागीको च्याट मैले हेरिराख्दाखेरि हाम्रो सुनिल भण्डारी ग्यालेक्सी एम 02 नोकिया 2.4 जीवलाल लोहनी र शेषकान्त खरेल सरको माइक्रोफोन चाहिँ जोडिएको छैन र नोकिया 2.4 अहिले जीवलाल लोहनी भनेर नाम लेख्नु भएको छ। मलाई तपाईँले सुन्दै हुनुहुन्छ र तपाईँ मोबाइलबाट जोडिनु भएको छ वा ल्यापटपबाट मलाई थाहा भएन। यदि मोबाइलबाट जोडिनु भएको छ भने तपाईँको लेफ्ट ह्यान्ड साइडमा जो भिडियोको चित्रभन्दा यतापट्टि एउटा चाहिँ कानमा लगाउने माइक्रोफोनको चिन्ह छ, त्यसलाई टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको माथिपट्टि वाइफाई अर सेलुलर डाटा भन्ने चाहिँ एउटा अप्सन देखाउँछ, त्यसलाई क्लिक गरिदिनु भयो भने
तपाईको आवाज पनि यता आउँछ, तपाईको माइक्रोफोन एक्टिभेट हुन्छ र यहाँ सहभागी हुनुभएका अरू पनि त्यस्तो समस्या भएका सबै गुरु गुरु आमाहरूले जहाँसम्म लाग्छ मलाई सुन्नु भएको छ, त्यो माइक चाहिँ तपाईँहरूले टच गर्नुभयो भने त्यो आवाज आउँछ। ल्यापटपमा हुनुहुन्छ भने पनि त्यो माइकको बटनमा क्लिक गर्नुहोस्, त्यहाँ माथिपट्टि चाहिँ विभिन्न अप्सनहरू दिन्छ, कम्प्युटर अडियो लगायतका अप्सनहरू छ, क्लिक गरिदिनु भयो भने त्यहाँ आवाज आउँछ। हुन्छ सर, अब अगाडि बढौँ। धन्यवाद रोमकान्त सर। आजको आज विशेष गरी ज्येष्ठ आज 21 गते र 22 गते 22 गते विद्यालय शिक्षा संवाद समिति हामीले आयोजना गठन गरेका छौँ। यो अन्तर्राष्ट्रिय समन्वय उमामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिको एउटा विङ्स रूपमा हामी वामीमा जन्मी हुर्केर बाहिर रहेका सबै व्यक्तिहरूको एउटा साझा संस्था, साझा सङ्गठन र त्यस मार्फतको एउटा सिस्टर अर्गनाइजेसनको रूपमा रहेको यो शिक्षा विद्यालय शिक्षा संवाद समिति छ। त्यसले आयोजना गरेको यो 2 दिने प्रशिक्षण कार्यक्रममा सभापतित्व गरिरहनु भएका वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका आदरणीय अध्यक्ष प्रोफेसर डाक्टर ईश्वरी पाण्डेज्यू, कार्यक्रममा उपस्थित हुनुभएका अन्तर्राष्ट्रिय समन्वय समितिका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार प्राडा तारप्रसाद सापकोटाज्यू, कार्यक्रममा आयोजकको रूपमा उपस्थित हुनुभएका अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष प्राडा ज्ञानबहादुर थापाज्यू, त्यस्तै प्राडा जीवलाल सापकोटाज्यू, त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागका विभागीय प्रमुख हुनुहुन्छ, त्यस्तै आज यो विशेष कार्यक्रमलाई महत्त्वपूर्ण क्षण प्रदान गर्ने गरी उपस्थित हुनुभएका नेपाल प्रवृत्ति मैत्री शिक्षक समाजका अध्यक्षज्यू, आजका ट्रेनरज्यू, महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयका प्राचार्यज्यू, त्यस्तै श्री शारदा विद्या मन्दिर माध्यमिक विद्यालयका प्राचार्यज्यू, आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, प्रावि विद्यालयका प्रधानाध्यापकज्यू एवं शिक्षक शिक्षिका साथीहरू र आजको कार्यक्रममा विभिन्न ठाउँबाट सहभागी हुनुहुने सबैप्रति म राम केसी, विशेष गरी वामी गाविस साबिकको वामी गाविस वडा नम्बर 5 र हाल चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 8 अर्छुङमा जन्मिएर हाल काठमाडौँमा रहेको राम केसीको तर्फबाट र हामी सम्पूर्ण आयोजकको तर्फबाट यहाँहरू सबैलाई आजको यो विशेष कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी विशेष गरी यो COVID-19 ग्रसित पारेको यो अवस्थामा प्रविधिलाई नेपाल सरकारले शिक्षा मन्त्रालय मार्फत विभिन्न वैकल्पिक शिक्षाका माध्यमहरू अपनाउन निर्देशन गरे अनुसार र हामी पनि आफ्ना विद्यालयहरू सञ्चालन गरिरहँदा विभिन्न वैकल्पिक माध्यमहरू प्रविधि मैत्री वातावरण सिर्जना गर्नुपर्ने र विद्यार्थीहरूलाई प्रविधिको माध्यमबाट जोड्दै तपाईँ हामी आफू पनि प्रविधिमा जान परिस्थिति यो COVID-19 सिर्जना गरेको छ। त्यसैले यो महामारीको सन्दर्भमा पनि यहाँहरूको महत्त्वपूर्ण समय हामीले जोड्ने प्रयत्न गरेका छौँ। यो कोभिडको महामारीको सन्दर्भमा हामीले महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयका पूर्व प्राचार्य एवं वरिष्ठ शिक्षक बुद्धि सरलाई गुमाउन पुगेका छौँ। आजको यो विशेष कार्यक्रममा म व्यक्तिगत रूपमा र हामी आयोजकको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र कोभिडले यो पटक दोस्रो भेरिएन्टको रूपमा असाध्य धेरै प्रभाव पारेको छ। हामी टाढा भए पनि हाम्रो गाउँठाउँमा रहनुहुने धेरै अभिभावकहरू लाई चाहिँ व्यक्तिहरूलाई प्रभाव पारेको असर गरेको हामीले सुनिरहेका छौँ। त्यसैले आजको यो अवसरमा जो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि म व्यक्त गर्न चाहन्छु र अझै स्वास्थ्य विज्ञहरूको भनाइअनुसार तेस्रो र चौथो भेरिएन्ट आउने
सम्भावना रहेको भन्ने जानकारीहरू विभिन्न न्यूज मिडियाहरूको माध्यमबाट हामीले सुनिरहेका छौँ। त्यसैले आउँदा दिनमा पनि विशेष यहाँहरू सबैले सावधानी अपनाउँदै सुरक्षित समेत शुभेच्छा व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामी प्रविधि मैत्री शिक्षा पढाइलाई सिकाइलाई हामीले चाहिँ कसरी प्रविधि मैत्री बनाउन सकिन्छ, अहिले कोरोना महामारीको रूपमा आएर हामीलाई सङ्कटग्रस्त बनाइरहँदा पनि हामी एउटा सकारात्मक पाटो भनेको शिक्षकहरू विद्यार्थीहरू सबैलाई चाहिँ एउटा अनलाइनको माध्यमबाट प्रविधिको माध्यमबाट जोडिने एउटा नयाँ सिपको विकास भएको छ अथवा नयाँ प्रविधिमा जानुपर्ने बाध्यता बनाएको छ, त्यो एउटा सकारात्मक पाटो छ। त्यसैले पनि हामी अब हाम्रा विद्यालयहरूमा हाम्रा विद्यार्थीहरूलाई कसरी प्रविधिसँग जोडेर हामी आफूहरू पनि अपडेट हुँदै कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा आजको कार्यक्रम आयोजना भएको छ। त्यसैले आज र भोलि विशेष गरी यहाँहरूले यो महत्त्वपूर्ण समयलाई साथ दिनुहुनेछ र हामीले प्रशिक्षकहरू मार्फत धेरै ज्ञान प्राप्त गर्नेछौँ र भोलिका दिनहरूमा हाम्रा विद्यालयहरूमा पनि यसलाई लागू गर्न सफल हुनेछौँ भन्ने शुभेच्छा व्यक्त गर्दै र विशेष गरी म एउटा भनाइ मात्रै राखेर यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। प्रसिद्ध दार्शनिक रुसोले भन्नुभएको छ कि तपाईँ हामी शिक्षा क्षेत्रमा लागेका मान्छेहरू ले सबैभन्दा पहिला विद्यार्थीहरू उहाँले एउटा महत्त्वपूर्ण भनाइ राख्नु भएको छ, एउटा असल शिक्षकले हरेक विद्यार्थीको पना पना पढ्नु पर्दछ। मैले यस्तो किन भनिरहेको छु भने हामीले पढाउने शैली हामीले पढाउने तरिका परम्परावादी छ, अलिक पुरानो तरिकाले हामीले लेक्चर मेथडबाट पढाउँदै आइरहेका छौँ। त्यसैले अब अलिकति पढाउने शैलीलाई परिमार्जन गर्नुपर्ने, अलिकति चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्नुपर्ने र हामी आफूले पनि अलिकति विद्यार्थीहरूलाई छुट्टा छुट्टै तरिकाले पहिचान गर्ने अध्ययन गर्ने गऱ्यौँ भने पक्कै पनि हामीले दिने सिप फलदायी हुन पुग्दछ। हाम्रो कक्षामा विभिन्न किसिमका मनोवैज्ञानिक क्षमता भएका विद्यार्थीहरू हुन्छन्, त्यसैले पनि ती सबै विद्यार्थीहरूको मनोविज्ञानलाई हामीले नजिकबाट चिन्न सक्ने जान्न सक्ने अध्ययन गर्ने र तिनीहरूलाई कुन खालको ट्रिटमेन्ट गर्दा उनीहरूलाई सिकाउन सकिन्छ भन्ने कुरामा अलिकति ध्यान पुर्याउन सक्यौँ भने डेफिनेटली हामीले धेरै सुधार गराउन सकिन्छ भन्ने हामीलाई लाग्दछ। जस्तै हाम्रो विद्यालयमा हाम्रो कक्षा कोठामा हुने विद्यार्थीहरू विभिन्न मनोविज्ञानका हुन्छन्, विभिन्न क्षमता प्रतिभाका हुन्छन्। जस्तै एउटा क्लासमा हेर्दा हामीले ती विभिन्न मनोविज्ञानका विद्यार्थीहरूलाई हेर्दा जस्तै त्यहाँ चरा बाँदर हात्ती माछा विभिन्न क्षमता भएका विद्यार्थी भए, जस्तै यदि हात्तीलाई हामीले चाहिँ रुख चढाउने कुरामा बढी जोड गऱ्यौँ, हाम्रो पढाउने सिकाइको माध्यम चाहिँ पढाउने मात्रै सिकाउने मात्रै अथवा लेक्चर मेथड मात्रै दिने आफै सिक भनेर सबैलाई एउटै खालको शिक्षण प्रदान गऱ्यौँ भने हात्तीलाई रुख चढाउने कुरा सम्भव हुँदैन, माछालाई पौडिन सिकाउने कुरामा सहजीकरण गर्यो भने उनीहरूले सिक्न सक्छन्, चरालाई उड्ने कुरामा सहजीकरण गर्यो भने सिक्न सक्छन्। त्यस कारणले चाहिँ हामीले विद्यार्थीहरूलाई अध्ययन गर्नुपर्छ भन्ने भनाइ चाहिँ मलाई लाग्छ प्रसिद्ध दार्शनिक रुसोले विद्यार्थीको त्यो गहिराईमा रिसर्च गरिसकेपछि भनेको भनाइ हो जस्तो लाग्छ। यहाँहरूले साह्रै दुःख गर्नुभएको छ, त्यही ठाउँबाट उत्पादन भएर आज चाहिँ हामी विभिन्न क्षेत्रमा लागेका छौँ र अहिले पनि त्यो ठाउँमा बसेर शिक्षाको यो पुनित कर्ममा यहाँहरू लाग्नु भएको छ। त्यसैले यहाँहरूको यो योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ र आउँदा दिनमा अझै बढी यहाँहरूले मेहनत गर्नुहुनेछ र त्यो क्षेत्रबाट अझै उच्च स्तरको गुणस्तरीय शिक्षा कायम गर्ने काममा यहाँहरूको पहल कदमी रहनेछ भन्ने शुभेच्छा प्रकट गर्दै र आजको यो कार्यक्रम हामीले 2 घन्टाको आयोजना गरेका छौँ। त्यसैले यो 2 घन्टा र भोलिको 2 घन्टा यहाँहरूले महत्त्वपूर्ण साथ र समय दिएर हामीलाई सहयोग गर्नुहुनेछ र आफूहरू पनि लाभान्वित हुनुहुनेछ भन्ने विश्वास राख्दै र आउँदा दिनहरूमा पनि यस्ता प्रशिक्षणका कार्यक्रमहरू विद्यालयसँग सरकार हुने खेलकुदका कार्यक्रमहरू अन्य कार्यक्रमहरूमा पनि हामी जोडिँदै जानेछौँ। यहाँहरूसँग यही कुरा राख्दै र पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद राम सरलाई स्वागत मन्तव्यका लागि। हामी जति सक्यो छिट्टै हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई प्रशिक्षणको मूल सेसनतर्फ लग्ने हाम्रो प्रयास रहने नै छ। त्यो भन्दा अगाडि हामी शुभकामनाका केही छोटा मन्तव्यहरू राखेका छौँ। 2-3 मिनटसम्ममा
आफ्ना शुभकामना शब्द आज र भोलिका सहभागी शिक्षक शिक्षिकाज्यूहरूको लागि शुभकामना शब्द राखिदिनु हुनको लागि म प्रोफेसर डाक्टर अजीवलाल सापकोटाज्यूलाई 2-3 मिनटसम्म आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। जीवलाल सर यस धन्यवाद रमकान्त सापकोटाज्यू, यस गरिमामय सभाका सभानायकज्यू, विशिष्ट व्यक्तित्वहरू, प्रशिक्षक साथीहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी शिक्षक सहकर्मी साथीभाइ दिदीबहिनीहरू, शिक्षक भनेको समाजलाई अग्रगति दिने शिक्षक हो। समस्या कुनै समाजमा परिवारमा समाजमा समस्या पर्यो भने त्यो समस्यामा समस्या थप्ने होइन कि समाधानको उपाय निकालेर अगाडि बढ्ने अग्रगामी चिन्तन भएको व्यक्तित्व शिक्षक हुन्। यसैले कुनै पनि समाजमा कहिलेकाहीँ समस्या आइपऱ्यो भने त्यो समस्यासँग कसरी अगाडि बढ्नु पर्दछ भन्ने सृजनशील गतिशील क्रियाशील हुने व्यक्तित्व शिक्षक हुन्। अहिले वैश्विक महामारीको कारणले गर्दा हाम्रो नेपालको शिक्षा प्रणालीमा अप्ठ्यारा आएका छन्, आवश्यकता नै आविष्कारको जननी हुन्। त्यसैले त्यो चर्चासलाई व्यवहारमा लागू गर्ने शिक्षक हुन्। यसैले हामीले हाम्रो गुल्मी वामी वामी जहाँ हामी जन्मी हुर्की पढे, जहाँको माटो हाम्रो, जहाँको पानी हाम्रो मतलब शरीरमा सिन्चित छ, त्यसकोमा त्यहाँ भएको शिक्षक शिक्षण प्रणाली पनि उत्कृष्ट हुनुपर्दछ र त्यो गाउँका विद्यार्थी भाइ बहिनीहरू शिक्षकहरू देशमा अब्बल दर्जाको शिक्षक र विद्यार्थी हुनुपर्दछ भन्ने विशुद्ध मनसायका साथ यो 2 दिने प्रशिक्षण कार्यक्रम राखिएको हो। सम्पूर्ण यहाँ आउनुभएका शिक्षक साथीहरूले त्यहाँ केवल पेसिभ लिसनर होइन, निष्क्रिय श्रोता होइन, काखमा कलम डायरी कापी लिएर बस्नु होला, इम्पोर्टेन्ट मुद्दाहरू टिप्दै जानु होला अनि त्यसपछि पढेको कुरालाई पहिला पढ्ने अनि त्यसलाई मनन गर्ने, चिन्तन गर्ने, व्यवहार लागू गर्ने, त्यो गरिएन भने त्यो पढाइ बेकार छ। यसैले आज र भोलि 2 दिनको कार्यक्रममा जे सिकिन्छ त्यो सिकेको कुरा अब कमसेकम अब असार महिनादेखि हाम्रा चाहिने कक्षाहरू यो भौतिक रूपमा नभए पनि हुन नसकेमा पनि अनलाइनको माध्यमबाट कक्षा सञ्चालन गर्न सक्ने यदि खुबी क्षमता हामीमा आयो भने यो कार्यक्रमको सार्थकता हुनेछ, नभएमा वेस्ट अफ टाइम मनी एन्ड माइन्ड हुनेछ भन्ने कुरा राख्दै तपाईँहरूले यो कार्यक्रमलाई एकदम सकारात्मक रूपमा आफ्नो जन व्यक्तित्व विकास गर्ने कुरामा लिनुहोला। सिक्ने भन्ने कुरा कहिले अन्त हुँदैन, मान्छे जवानी भन्ने कुरो उमेरमा नापिने होइन, जवानी भन्ने कुरा मान्छेको अनुभूति र चाहिने व्यवहारमा लागू देखिन्छ। त्यसैले मान्छे वर्षमा चाहिने म यति वर्ष उति वर्ष भनेर त्यसमा भन्दा पनि मैले के सिकेँ समाजलाई के दिएँ भन्ने कुरामा नापिन्छ। यो कुरामा तपाईँहरूले आफ्नो भूमिका एकदम राम्रो किसिमले निभाउनु हुनेछ भन्ने शुभकामनाका शब्द कुसुमहरू यही व्यक्त गर्दै अन्तमा खोजी गरौँ सृजनशील सफा प्रवाहको, बढौँ अघि ज्ञान सिक्दै आत्मनिर्भरताको भन्ने अभिव्यक्तिका साथ मेरो अभिव्यक्तिको यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय वामी, जय शिक्षा, जय शिक्षक। धन्यवाद प्राध्यापक डाक्टर जीवलाल सापकोटा सरलाई आफ्ना सारगर्भित शुभकामनाका मन्तव्यको लागि। अब यसै गरी शुभकामना मन्तव्य प्रकट गरिदिनु हुनको लागि म अनुरोध गर्दछु प्राध्यापक डाक्टर ज्ञानबहादुर थापाज्यूलाई 2-3 मिनटमा आफ्ना शुभकामनाका शब्दहरू यहाँ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्ञान सर धन्यवाद, धन्यवाद रमकान्त सर। मेरो सुन्नुभएको छ, मेरो आवाज आएको छ, यसो मलाई रेस्पोन्ड गर्नु त। रमजी सुन्नुभएको छ? आएको छ, आएको छ, सुन्यो सर, सुन्यो सर। यस अनलाइन सेमिनारका अध्यक्ष, हाम्रो वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विज्ञज्यूहरू र हाम्रा 2 विद्यालयका हाई स्कुलका प्रहज्यू लगायत सम्पूर्ण स्कुलका प्रहरू र अन्य सहभागी सबै मित्रहरू, सबैमा हार्दिक नमस्कार। हामी आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ।
धेरै कुराहरु ब्याकग्राउन्डमा आइसकेकोले म एकदम छोटोमा जाउँ। हामी यो संस्था हामीले 2068 सालतिर अलिकति जन्माइरहँदाखेरि यस्तै खालको सामाजिक सञ्जालबाट केही गरौँ हामीको लागि आफ्नो जन्म ठाउँको लागि शिक्षा स्वास्थ्य क्षेत्रमा केही गरौँ भनेर जन्माएका थियौँ। आज चाहिँ हामीलाई यो वैश्विक महामारीले गर्दाखेरि ट्याक्कै यसैबाटै झन् गर्नुपर्ने स्थिति आयो। हामीले योभन्दा अगाडि शिक्षा क्षेत्रमा छात्रवृत्ति हाजिर जवाब लगायतका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र योभन्दा अघिल्लो ट्रेनिङ प्रोग्राम पनि असाध्यै इफेक्टिभ भएको थियो र हामीले त्यसलाई एक दिन गरेका थियौँ। यसपटक चाहिँ हामी दुई दिन गऱ्यौँ अझै यसलाई अझ बढी इलाबोरेट गर्नको लागि। र यो कार्यक्रममा सहभागी भइसके पछाडि सबै सरहरू चाहिँ विद्यार्थी र अभिभावकमा पुग्दाखेरि पक्कै पनि आफूमा केही चेन्ज लिएर जानुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यो दुई दिने कार्यक्रम सफल पार्नको लागि यहाँहरू सबैको सहयोग रहनेछ र सबैको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी शिक्षक भनेको जेनरली करिकुलम बनाउने एक्टिभिटी, पढाउने एक्टिभिटी र इभ्यालुएसन गर्ने एक्टिभिटीमा सधैँ सहभागी भइरहेका हुन्छौँ। त्यस कारणले हाम्रो काँधमा धेरै जिम्मेवारी छ, समाजकै जिम्मेवारी छ। भनिन्छ एउटा चाइनिज प्रभाव उल्लेख गर्न चाहन्छु, यदि एक वर्षको प्लान गर्छौ भनेदेखि धान रोप भन्छ, 10 वर्षको प्लान गर्ने हो भनेदेखि रुख रोप भन्छ, र 100 वर्षको प्लान गर्ने हो भनेदेखि विद्यार्थीहरूलाई पढाउ, एजुकेट पिपुल भन्छ। त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी भनेको सदियौँसम्म रहिरहेको हुन्छ, हामीले एउटा चेन बनाउँदै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको लागि पनि हामी असाध्यै गम्भीर छौँ। अरू पेसाभन्दा शिक्षक पेसा यसकारणले पनि बढी महत्त्वपूर्ण छ। यहाँहरू सबैलाई यो अहिले दुई दिने सेमिनारबाट धेरै धेरै कुराहरू प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद ज्ञान सरलाई शुभकामनाका अत्यन्तै महत्त्वपूर्ण शब्दहरूको लागि। यसै गरी शुभकामना मन्तव्यको क्रमको यो अन्तिममा आफ्नो छोटो 2-3 मिनटसम्मको समयमा आफ्ना शुभकामनाका शब्द सहभागी शिक्षक शिक्षिकाज्यूहरूलाई राखिदिनु हुनको लागि प्राध्यापक डाक्टर तारा प्रसाद चापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ओके, धन्यवाद रोमकान्त सर। यस वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष एवं प्रेरणात्मक शिक्षण सिप तथा कार्यक्रम वर्तमान अवस्थामा शिक्षणमा सूचना प्रविधिको प्रयोग विषय 2 घन्टे 2 दिवसीय प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू र ईश्वरी पाण्डेज्यू, यस्तै विश्व सम्पर्क मञ्चका अन्य पदाधिकारी साथीहरू र प्रविधि मैत्री शिक्षक समाज नेपालका अध्यक्ष श्री भूपति बस्यालज्यू, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाजका प्रसिद्ध प्रशिक्षक प्रभात सुवेदीज्यू र साबिक वामी गाविस हाल बिस्कोट नगरपालिका वामी मैदान तथा वामी टक्सार लगायतका चाहिँ विभिन्न विद्यालयका शिक्षक शिक्षिका साथीहरू र यस कार्यक्रममा जोडिएका अन्य सहभागी शुभेच्छुक मित्रहरू, वास्तवमा यो प्रविधि भन्ने कुरा हामीले हुन त अहिले यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको युग हो भनेर चाहिँ हामीले पढिरहेका छौँ, पढाइरहेका पनि छौँ, तर जसरी हामी भन्थ्यौँ तर त्यसरी चाहिँ गर्न सकिरहेका छैनौँ अहिले पनि। म अहिले चाहिँ 2 वर्ष अगाडि रिटायर भए पनि विभिन्न विश्वविद्यालय कानुन संकाय र कानुन संकायको डिनकै पदबाट रिटायर भए पनि मैले विभिन्न विश्वविद्यालय कानुन संकाय अन्तर्गतका चाहिँ शैक्षिक कार्यक्रम जस्तो पिएचडीको म रेगुलर कोर्स लिइराखेको छु, एलएलएमको चाहिँ गेस्ट लेक्चर, त्यसपछि अन्य चाहिँ विभिन्न विश्वविद्यालयका पिएचडी थेसिसहरू र रिभ्यू आर्टिकलहरू रिभ्यू जर्नल इन्ट्रेस्टिङ जर्नलमा छापिने त्यो काम गरिराखेको छु र यो साथसाथै चाहिँ फुर्सदको समयमा अदालतमा चाहिँ प्रोबोनो लयरको रूपमा पनि म उपस्थित छु। मैले चाहिँ यो दुवै क्षेत्रमा चाहिँ समस्या भएको देखेको देखिराखेको छु। एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो विश्वविद्यालय, सबैभन्दा ठुलो विश्वविद्यालय भनेर चाहिँ संसारमा प्रसिद्ध छ, हुन पनि हो, यथार्थ हो। अब हाम्रो चाहिँ उसमा चाहिँ त्यो विद्यार्थी सङ्ख्याको हिसाबबाट र यसले चाहिँ कभरेजको हिसाबबाट त यो विश्वको 1 नम्बरमै पर्छ। यति धेरै विद्यार्थी जसमा 4 लाखभन्दा बढी विद्यार्थी छन्
त्यसैगरी चाहिँ 8 लाख भन्दा बढी 8,000 के धनी 1 लाख भन्दा बढी शिक्षकहरू छन्। यसमा चाहिँ गएर 39 वटा विभाग छन् र त्यो विभागमा पनि त्यो चाहिँ धेरै जसो विभाग अन्तर्गतका चाहिँ पठन पाठनहरू चाहिँ हुन सकेनन् जब लकडाउन भयो। त्यसपछि चाहिँ नि झन्डै 7-8 महिनासम्म नै त्यो चाहिँ कसरी सञ्चालन गर्ने, लकडाउन खुल्दा र फेरि उही ट्रेडिसनल चाहिँ एप्रोचमा चाहिँ क्लास सञ्चालन गराउँला भनेर चाहिँ आज खुल्ला भोलि खुल्ला भन्दाभन्दै चाहिँ 7-8 महिना पनि बित्यो। त्यसपछि धेरैतिरबाट चाहिँ गुनासो आइसकेपछि र विद्यार्थीहरूको पनि भविष्य चाहिँ बिग्रनी नै भयो भनेपछि त्रिभुवन विश्वविद्यालयले अनेक उपाय गरेर चाहिँ ल यो अनलाइन चाहिँ कक्षा सञ्चालन गर्ने भन्यो तर परीक्षा सञ्चालन गर्न सकेन। परीक्षा सञ्चालन गर्नलाई फेरि नर्मल सिचुएसन चाहिँ पर्खिनु पर्यो। हालाकि केही चाहिँ इन्स्टिट्युटहरूले केही चाहिँ विभागहरूले चाहिँ त्यो सेमेस्टर प्रणालीको केही गर्न सकेका हुन् तर त्रिभुवन विश्वविद्यालय यति ठुलो विश्वविद्यालय त्यहाँ विद्यार्थीहरू पूर्व मेचीदेखि महाकालीसम्म छरिएका छन्। सबैको घरमा चाहिँ विद्युतको सुविधा पनि छैन। अब लकडाउन भएको हुनाले चाहिँ लामो समय लाग्ने भएको हुनाले चाहिँ विद्यार्थीहरू आफ्नो घरमा पुगेका छन्। यस्तो अवस्थामा चाहिँ पठन पाठनको काम र यो चाहिँ परीक्षा सञ्चालन गर्ने काम चाहिँ त्रिभुवन विश्वविद्यालय पनि सकेन, अरूले पनि सकेनन्। अझ चाहिँ भन्ने हो पृथ्वी के अरे पोखरा विश्वविद्यालयले त चाहिँ अनलाइनमा त कुनै कार्यक्रम सञ्चालनै गर्न सकेन। त्यसपछि गएर संस्कृत विश्वविद्यालयले कुनै कार्यक्रम सञ्चालन गर्नै सकेन। हालाकि त्यसमा चाहिँ काठमाडौँ युनिभर्सिटी र केही अन्य युनिभर्सिटीहरूले चाहिँ 7-8 महिनापछि अनलाइन क्लासहरू सञ्चालन गरे तर त्यो पनि प्रभावकारी त थिएन किनकि एकदमै थोरै विद्यार्थी 15-20% विद्यार्थीहरूको मात्रै त्यो एक्सेस थियो। एकातिर चाहिँ बिजुलीको अभाव, दोस्रो कुरा चाहिँ इन्टरनेटको अभाव, तेस्रो कुरा चाहिँ क्वालिटी इन्टरनेटको अभावको कारणबाट चाहिँ कक्षाहरू सञ्चालन सकेनन् र परीक्षाहरू सञ्चालन सकेनन्। त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूले पनि यो समस्या भएका छन् र यो यो अवस्थामा अहिले फेरि दोस्रो भेरिएन्ट आइसकेपछि पहिलो भेरिएन्टभन्दा झन् कडा, अब तेस्रो र चौथो भेरिएन्ट आयो भने त झन् हावाबाट पनि सर्ने। अहिले अस्ति भर्खर चाहिँ भेटनाममा चाहिँ हावाबाट सर्ने चाहिँ भेरिएन्ट देखा पऱ्यो भनेर चाहिँ प्रचार प्रसार भइरहेको छ। यदि हावाबाट पनि सर्ने चाहिँ भेरिएन्ट आयो भनेदेखि हुन त यसमा चाहिँ अछुतो त एकदमै कमै होला किनकि हावाबाट सर्दाखेरि हामी बिना हावा त बाँच्नै सक्दैनौँ। अक्सिजन त हामी लिनै पर्छ, अक्सिजनको साथमा त्यो चाहिँ कोरोनाको भेरिएन्ट पनि आउने नै होला। तर चाहिँ अब के कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा एउटा स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूको लागि ठुलो चुनौतीको विषय बनेको छ भने अर्को हाम्रो चाहिँ दोस्रो ठुलो चुनौती भनेको चाहिँ शिक्षा क्षेत्रलाई कसरी चाहिँ नियमित रूपमा लैजान सकिन्छ भन्ने दोस्रो ठुलो चुनौती छ। यो चुनौतीको बावजुद पनि केही चाहिँ यो मदर के अरे नेसेसिटी इन्भेन्सन अफ मदर भने जस्तै चाहिँ यो बिचमा पनि यो प्रविधि मैत्री शिक्षक समाज नेपालले दक्ष चाहिँ प्रशिक्षकहरू चाहिँ उत्पादन गरेर र यसरी चाहिँ आफ्नो चाहिँ प्रविधिलाई चाहिँ आवश्यक परेका चाहिँ विद्यालयहरूलाई दिने जुन चाहिँ कार्य गरेको छ यो अत्यन्त सराहनीय कार्य छ। म यसको लागि भूपति बस्यालज्यू यो संस्थाका अध्यक्ष तथा चाहिँ प्रशिक्षकज्यू प्रभात सुवेदीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा चाहिँ विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरू मित्रहरूले पनि आफ्नो चाहिँ घरमै बसेर आफ्नो विद्यार्थीहरू आफ्ना छोराछोरी पनि विद्यार्थी नै हुन् र यसपछि जो चाहिँ हामी विद्यालयमा आउने जो कोही पनि विद्यार्थी हुन् तिनीहरूलाई पनि आफ्नै घरमा बसेर आफ्नो चाहिँ आफूसँग भएको चाहिँ सुविधालाई प्रयोग गरेर र अलिकति टेक्नोलोजी फ्रेन्डली भएर चाहिँ जुन चाहिँ क्लास सञ्चालन गर्ने परिपाटी बन्दैछ उहाँहरू जुन चाहिँ उत्प्रेरित भएर चाहिँ यहाँ यो यो चाहिँ प्रशिक्षण कार्यक्रममा समावेश हुनुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि जीवलाल सर भने जस्तै यो प्रविधिबाट आफ्नो एउटा बेसिक नलेज सिक्नुहोस् र यो नलेजलाई चाहिँ व्यवहारमा उतार्नुहोस् र हाम्रो चाहिँ यो शिक्षाको शिक्षाको शैक्षिक अधिकार शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने चाहिँ शिक्षा प्राप्त गर्ने अथवा क्वालिटी शिक्षा प्राप्त गर्ने अधिकारबाट कुनै पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ विमुख नहुन् र यो अवस्थामा पनि उनको चाहिँ त्यसले एकातिर शिक्षामा एक्सेस नभए पनि यसले अन्य विकृतिहरू पनि ल्याउन सक्छ। त्यसले गर्दा जसरी भए पनि हामीले जे जति दिन सकिन्छ त्यो दिनु दियौँ भने उनीहरूलाई हामीले चाहिँ शिक्षाको लगावप्रति चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्न सकिन्छ। त्यसले गर्दाखेरि यस्तो यो प्रविधि को प्रयोगबाट विद्यार्थीहरू पनि आफ्नो चाहिँ
डिसिप्लिन में रहने शिक्षक शिक्षिकाहरुले पनि ल मेरो पढाउने जिम्मेवारी त मेरो यथावतै छ म त झन् सजिलो भयो मलाई चाहिँ बिहानै चाहिँ एक डेढ घन्टा अगाडि नै खाना खाएर चाहिँ सुधौर्नु परेन भन्ने जस्ता समस्याहरू पनि समाधान हुन सक्ने देखिएको हुनाले यो चाहिँ यो कार्यक्रम चाहिँ अत्यन्त महत्त्वपूर्ण छ ल म सके यो महत्त्वपूर्ण सञ्चालन गर्ने आयोजना गर्ने चाहिँ गामी विश्व सम्पर्क मञ्चलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आज चाहिँ यो 51 विश्व वातावरण दिवस पनि पर्या हुनाले यो विश्व वातावरण दिवसको उपलक्ष्यमा पनि म यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु मलाई यो दुई शब्द राख्ने आफ्नो अनुभव सेयर गर्ने चाहिँ अनुमति दिनुभएकोमा मौका दिनुभएकोमा म आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु धन्यवाद हस् धन्यवाद तारा सरलाई प्रोफेसर डॉक्टर जीवलाल सापकोटाज्यू प्रोफेसर डॉक्टर ज्ञानबहादुर थापाज्यू प्रोफेसर डॉक्टर ताराप्रसाद सापकोटाज्यू यहाँहरू तीनैजनाको शुभकामना मन्तव्यको लागि हार्दिक आभार प्रकट गर्दछु र अब भने हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ हाम्रा शिक्षक साथीहरू लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ उहाँहरूले चाहेको उहाँहरूलाई आवश्यक भएको र हामीले प्रदान गर्न खोजेको एउटा जुन प्रशिक्षण कार्यक्रम हो त्यसको समय आइसकेको छ यद्यपि हामीले 8-10 बजेसम्म भनेका थियौँ 8:45 भइसकेको छ आज पहिलो दिन हुनाले औपचारिक सेसनले गर्दा पनि हाम्रो केही समय लियो भोलिको दोस्रो दिनको हाम्रो प्रशिक्षण कार्यक्रम पूर्ण रूपमा प्रशिक्षणमै केन्द्रित हुनेछ अब आजको जति समय हाम्रो प्रशिक्षकज्यूले साथीहरूलाई दिन सक्नुहुन्छ त्यो यद्यपि हामीले 10 बजे सिद्ध्याउने भनेका छौँ यहाँहरूले यो सेसनलाई राम्रो किसिमले सहभागिता जनाउनु हुनेछ र प्रशिक्षकको सत्र सकिएपछि हामी 10 मिनट अन्तर्क्रिया कार्यक्रम राखेका छौँ त्यो 10 मिनटको समयमा शिक्षक साथीहरूले आफ्नो जिज्ञासा ट्रेनरज्यू समक्ष राख्न सक्नुहुनेछ अब भने म प्रशिक्षकज्यूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु यहाँहरूले सुनिसक्नु भएको छ उहाँको नाम श्री प्रभात सुवेदी अहिले यो विषम परिस्थितिमा देशभरि यस्ता प्रविधि मैत्री सेसनहरू चलिरहेका छन् उहाँ धेरै व्यस्त हुनुहुन्छ आजै पनि 7 बजेदेखि 8 बजेसम्म उहाँको एउटा नियमित कार्यक्रम थियो आफैले सञ्चालन गर्ने नियमित कार्यक्रम थियो त्यसलाई आज स्थगित गर्नुभएको छ आजको हाम्रो यही ट्रेनिङको कारणले त्यसप्रति पनि हामी आभारी छौँ अब भने ढिला नगरिकन म उहाँलाई यो अबको बाँकी सेसन हस्तान्तरण गर्दछु र शिक्षक साथीहरूले यसमा भाग लिनुभएपछि फेरि यो सेसनको अन्त्यमा फेरि हामी अन्तर्क्रिया कार्यक्रममा त फेरि हामी संयुक्त रूपमा आफ्ना कुराहरू राख्न नै छौँ प्रभात सुवेदी सर हस् धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु रमकान्त सरप्रति र अत्यन्तै यो उत्साहित माहौल बनेको छ मैले हेरिरहेको छु कमेन्टमा यहाँ च्याट बक्समा धेरै सूचनाहरू पनि प्राप्त भएका छन् यहाँहरू बढी छिटोभन्दा छिटो विषयवस्तुतर्फ केन्द्रित हुन पाए हुन्थ्यो भन्ने यो उत्साह जागिरहेको छ र मलाई पनि अत्यन्तै उत्साह जागेको छ आज यहाँहरूसँग यसरी साक्षात्कार हुन पाउँदा र मैले स्क्रिनमा हेरिरहँदा कतिपय गुरु गुरुआमाहरू परिचित जस्तो लागिरहेको छ नामबाट र यो प्रविधि मैत्री शिक्षक समाजको अभियानबाट हामी यसरी जोडिरहँदाखेरि हामी यो सिक्ने र सिकाउने क्रम भनेको कहिले पनि नसकिने रहेछ हुन त 2 दिनको यो कार्यक्रम हो र 2 दिनको कार्यक्रममा के नै पो हुन्छ र हामी वर्षौँदेखिबाट सिक्दै आइरहेका छौँ तथापि हामी अझै पनि अपुरो जस्तो लाग्छ र आज विशेष गरी आज र भोलि 2 दिन यहाँहरू सबै सहभागी गुरु गुरुआमाहरूलाई हामीले एउटा भोग जगाउने कमसेकम यस्तो पनि हामीले गर्न सक्ने रहेछौँ है भनेर यहाँहरूमा एउटा उत्सुकता जगाउने कार्य मात्रै भयो भने पनि हाम्रो यो अभियानले सार्थकता पाउनेछ भन्ने यो मेरो महसुस हो र बाँकी यहाँहरू सबैलाई मैले अनुरोध के गर्न चाहन्छु भने प्रविधि मैत्री शिक्षक समाज यहाँहरू सबैको लागि हो हामी सबैको लागि हो र बस यति 2 दिनमा मात्रै हामीले केही गर्न सक्दैनौँ मात्रै एउटा उत्साह जगाउन सक्छौँ र बाँकी प्रविधि मैत्री शिक्षक समाज आदरणीय केन्द्रीय अध्यक्ष भूपति बस्याल यहाँहरूले चिर परिचित व्यक्तित्व हुनुहुन्छ र
प्रविधि मैत्री शिक्षक समाजको माध्यमबाट पनि जोडिएर आगामी दिनमा अब हामी दोस्रो चरणको तालिम सुरु गर्दैछौँ। त्यसको लागि गुगल फर्म हामीले जारी गरिसकेका छौँ, तसर्थ त्यो गुगल फर्मलाई यहाँहरूले भरिदिनुहोला र आगामी तालिममा सहभागी भई धेरैभन्दा धेरै निःशुल्क रूपमा धेरैभन्दा धेरै लाभ लिनुहुन अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। सबैभन्दा पहिला यो अभियान जसरी सुरुवात गर्नुभयो म यो श्लोकलाई आज स्मरण गर्न चाहन्छु यहाँहरू माझमा। पक्कै पनि जहाँ पुगे पनि जता पुगे पनि आफ्नो जन्मभूमि आफ्नो ठाउँ आफ्नो स्थान नै प्यारो हुन्छ भन्ने यो श्लोक यहाँहरू माझ राख्न चाहन्छु र साथमा यो नेपालको एउटा सुन्दर दृश्य नक्सा र हामी नेपाल र नेपालीलाई विश्वभरि चिनाउने एउटा विश्वमै एउटा पृथक संरचना भएको नेपालको राष्ट्रिय झन्डाको साथमा अपि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि स स्वर्गादपि गरीयसी। म आफ्नो आजको खास विषयवस्तुतर्फ अब बिस्तारै अगाडि बढ्न चाहन्छु। यहाँहरू अत्यन्तै ध्यानपूर्वक आजका कन्टेन्टहरू सुनिदिनु होला। हुन त म पनि त्यति विज्ञ छैन, सिक्दैछु प्रशिक्षकको साथमा यो अभियानमा जान्दैछु। यहाँहरूबाट पनि आज म सिकाउनु भन्दा पनि धेरै कुरा सिकेर जानेछु भन्ने मैले सोचेको छु। वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिको आयोजना तथा प्रविधि मैत्री शिक्षक समाज नेपालको प्राविधिक सहकार्यमा मुसिकोट नगरपालिका वडा नम्बर 7 र 8 स्थित महेन्द्र आदर्श नमुना मावि वामी टक्सा र शारदा विद्या मन्दिर मावि वामी मैदान लगायत अन्य आधारभूत सम्पूर्ण विद्यालयहरूबाट सहभागी हुनुभएका सम्पूर्ण गुरुआमाहरूप्रति यस वेबिनारमा हार्दिक नमन गर्न चाहन्छु। र वास्तवमा भनिन्छ गर्ने भन्दा गराउने ठुलो, त्यसकारणले मैले यहाँ आदरणीय व्यक्तित्वहरूलाई सम्झनै पर्ने हुन्छ र उहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मैले हामीले एउटा हुन त धेरै व्यक्तित्वहरू हुनुहुन्छ यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, उहाँहरूप्रति झन् धेरै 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 नमन व्यक्त गर्न चाहन्छु। र तथापि हामी यो म लगायत 5-7 जनाको यो टिम जोडिएर हामीले म्यासेन्जर मार्फत अथवा हामीले फेसबुक मार्फत समन्वय गरेर आजको यो अभियान अथवा यो हाम्रो सोचले सार्थकता पाउन सफल भएको छ। तसर्थ स्क्रिनमा देखिनुहुने आदरणीय सम्माननीय अत्यन्तै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूको छत्रछाया र यहाँहरूको सल्लाह सुझाव मैले मेरो जीवनभरि पाइरहनेछु मैले अपेक्षा गरेको छु। मैले फेसबुकमा पनि सबै आदरणीय व्यक्तित्वहरूलाई जोडिरहेको छु र सबैमा हार्दिक नमस्कार। म प्रभात सुवेदी बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दिया प्रविधि मैत्री शिक्षक समाज नेपाल सदस्य केन्द्रीय प्राविधिक समिति संयोजक लुम्बिनी प्रदेश रुचि शिक्षण प्रविधि लेखन र खास गरी नेपालको लोक संस्कृति लोक साहित्य लोकगीत लोकबाजालाई असाध्यै माया गर्छु। अब हामी आजको विषयवस्तु सुरु गर्नुभन्दा पूर्व यहाँहरूलाई एउटा म सानो भिडियो क्लिप देखाउन चाहन्छु। कृपया सम्पूर्ण गुरु गुरुआमाहरूप्रति म हात जोडेर नमन गर्न चाहन्छु। यो भिडियोमा भएको कन्टेन्ट हुन त केही गुरु गुरुआमाहरूले हेरि पनि सक्नु भएको छ कि भन्ने लाग्छ, तथापि हामी 2 दिनमा केही गर्न सक्दैनौँ। हजुरहरूलाई भोक जगाउने एउटा प्रयास हामीले गर्दैछौँ र प्रविधि सिक्न सक्दिनँ म, अब कसले सिक्छ, अब बुढेसकाल, अब हामी यो भन्यौँ भने ठुलो जेनेरेसन ग्याप हुने छ हामी भन्दा। वास्तवमा तपाईँहरूलाई एउटा म कुरा सेयर गर्न चाहन्छु। म 2 दिनदेखिबाट ल्यापटप बिग्रिएर तनावित भएको थिएँ र आखिर मेरो कक्षा 6 पढ्ने मेरो बाबुले ल्यापटपको समस्या समाधान गरेका छन्। अब भन्नुहोस् अबको जेनेरेसन कहाँ पुगिसक्यो। तसर्थ हामीले हाम्रा छोरा नातिसँग भए पनि सिक्नुपर्छ। अब
लाज नमानिकन नाति नातिनी लौ न भा मलाई सिकाइदेऊ भा भनेर पनि सिक्नु पर्ने अवस्था आयो मेरो अब आमा 78 वर्ष नै हुनुभयो अहिले आमाले छुट्टै एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ उहाँले मेसेन्जर कल गर्नुहुन्छ भिडियो कल गर्नुहुन्छ अब आजदेखि त उहाँले बिस्तारै मनोरञ्जन मलाई लाग्छ त्यो पाएपछि आमाको स्वास्थ्य एकदमै सुध्रिएको छ कम से कम भुल्नु भएको छ आफ्ना आफन्तीहरू कहिले चितवन कहिले काठमाडौँ कल गरिरहनुहुन्छ अहिले 78 वर्ष हुनुभयो भनेपछि हामीलाई एक हिसाबले हामीले यो प्रविधिलाई आत्मसात गर्यो भने हामीमा जागर पनि पलाउँछ र म सम्पूर्ण गुरु गुरु आमाहरूलाई आफ्नो जीवनको अनुभूतिहरू सबैलाई लेखेर एउटा पुस्तक अथवा साहित्य रचनाका लागि पनि अनुरोध गर्छु र यो भिडियो अत्यन्तै ध्यानपूर्वक हेरिदिनु होला र यो भिडियोमा एउटा मात्रै कन्टेन्ट छ तर यसलाई हजुरहरूले बहुआयामिक तरिकाबाट यो भिडियोको अर्थलाई यहाँहरूले अर्थ लगाउन सक्नुहुनेछ भन्दै यो सानो भिडियो त्यति क्वालिटी छैन त्यति गुणस्तरीय नभए पनि यसको कन्टेन्टले यहाँहरूको मन छुनेछ भन्ने अपेक्षाका साथ म यो भिडियो प्ले गर्न गइरहेको छु म कन्फर्म गरौँ एकचोटि साउन्ड मैले सेयर गरेको छु कि छैन यस सेयर भएको छ त्यसपछि हामी आजको मोटिभेसनल क्लासको विषयवस्तुतर्फ लाग्नेछौँ मैले भिडियो सेयर गरेँ अब म प्ले गर्छु हस् नेपाली टाइपिङको मेरो कथा स्नातकोत्तर तहको सैद्धान्तिक परीक्षा सकिएपछि शोधपत्रका लागि काम गर्नुपर्ने थियो अनुसन्धानको लागि सम्पूर्ण प्रक्रिया पुरा गरेपछि आवश्यक तथ्याङ्कहरू सङ्कलन गरेर तालिकीकरण तथा विश्लेषण गर्ने काम सुरु गरे अब लेखन पश्चात त्यसलाई कम्प्युटर टाइपिङको कार्य गर्नुपर्ने भयो टाकन टुकुन किबोर्ड हेरेर अङ्ग्रेजी टाइपिङ गर्न सक्ने भए पनि नेपाली टाइपिङ गर्ने कुरामा भने केही जानकारी थिएन अलिअलि अन्दाज भने थियो त्यसैले टाइपिङका लागि एकजना व्यावसायिक टाइपिस्टलाई जिम्मा दिएँ उहाँले केही दिनमै टाइपिङ गरिदिनुभयो म उक्त शोधको सफ्ट कपी पेन ड्राइभमा लिएर काठमाडौँ पुगेँ त्यसलाई प्रिन्ट गरेर शोध निर्देशक सरलाई भेट्नका लागि बल्खु पुगेँ उहाँले धेरै ठाउँमा सुधार गरिदिनुभयो र यो अनुसार सच्याएर ल्याउनुहोस् भन्नुभयो म उहाँसँग बिदा भएर चार दिनपछि आउने भनी फर्केँ अब कहाँ गएर कसलाई भनेर सुद्धा सुद्धी सच्याऊ भन्ने तनाव भयो एकजना चिनेको दाईको कार्यालयमा पुगेर मेरो समस्या बताएँ उहाँले तलको कोठामा गएर एकजना बहिनीसँग सहयोग माग्न भन्नुभयो र म त्यसै गरेँ उहाँले मसँग पेन ड्राइभमा भएको सफ्ट कपी मागेर सच्याउन थाल्नुभयो तर उहाँले सच्याउँदै गर्दा दायाँ हातको मात्रै प्रयोग गर्नुभएको थियो म कौतूहलतामा पनि बायाँ हातको भाग भने सलले छोपिएको थियो मैले सोध्न सकिनँ किन होला एउटै हातले मात्र अक्षरहरू सच्याउँदै टाइप गर्नुभएको भनेर यतिकैमा उहाँको हात छोपिएको सल तल खस्यो मैले उहाँको हात कुम्निरबाट नभएको दृश्य देखेँ अर्थात् उहाँको एउटा हात रहेनछ यो दृश्यले मलाई ठुलो चोट पर्यो चक्कर लाग्यो आँखा देख्ने भएर पनि वरपर अध्यारो छायो अनि सोचेँ मेरो पुरै शरीर अङ्गयुक्त भएर पनि के काम भयो र आफैले आफैलाई मनमनै धिक्कारी थुक्क म शारीरिक रूपमा पनि पूर्ण सक्षम भएर अपाङ्ग त आफै पो रहेछु भन्ने महसुस भयो त्यो घटनाले मलाई सधैँभरि पोलिरह्यो सपनामा पनि झसङ्ग बनाइरह्यो त्यसपछि प्रण गरे निरन्तर लागिरहे र अहिले मैले दर्जनौँ पुस्तकहरू टाइपिङ तथा डिजाइनिङ गरिसकेको छु अहिले नेपाली टाइपिङका लागि अत्यन्तै सहज छ विद्यालयमा हुने परीक्षाका आफ्ना विषयका प्रश्नपत्रहरू मात्रै होइन अन्य धेरै कार्यहरू पनि सबै आफैले गर्न सक्ने भएको छु त्यसैले कसैले पनि केही कुरा सिक्नका लागि ठक्कर नलागी सम्भव छैन भनिन्छ नि ठक्कर लागेपछि नै अक्कर खुल्दो रहेछ यही अक्करले इच्छा शक्ति जगाएमा कुनै पनि कुरा निरन्तर साधना र धैर्यताका साथ गरेमा हजुरहरू पनि सफल हुनुहुनेछ
हजुरहरूलाई हार्दिक शुभकामना छ। हजुरहरूको प्रविधि प्रतिको यो यात्रा रुचिपूर्ण तरिकाले अविराम अगाडि बढिरहोस्, धेरै धेरै शुभकामना। प्रभात सुवेदी, शिक्षक श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दिया, सदस्य केन्द्रीय प्राविधिक समिति प्रविधि मैत्री शिक्षक समाज नेपाल एवं प्रदेश नम्बर 5 संयोजक, धन्यवाद। जय प्रविधि। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यो विषयवस्तुले यहाँहरूलाई उत्साह जाग्नेछ कि हामी सक्षम छौँ, हामी सबल छौँ, हामी कुनै पनि कुरामा हामीमा कमी कमजोरी छैन। तसर्थ हामीले अभ्यास गऱ्यौँ भने मनमा लाग्नु पर्यो, मैले गरेरै छोड्छु भन्ने एउटा प्रतिबद्धता र यो विश्वास अठोटका साथ यहाँहरू सबैजना लाग्नुभयो भने पक्कै पनि हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ, सबैको प्रिय बन्न सक्छौँ र प्रविधिप्रतिको यो रुचि, यो उत्साह, यो जागर हामीले निरन्तरको अभ्यास र सबैसँग सोध्ने, बुझ्ने र प्रविधिसँगै हामी रमाउने कोसिस गर्यौँ भने पक्कै पनि केही न केही हामीले सिक्नेछौँ भन्दै अब म आजको विषयवस्तुतर्फ अगाडि बढ्छु र यहाँहरूलाई केही मनमा उठेका जिज्ञासाहरू छन् भने च्याट बक्समा लेखिराख्नुहोला अथवा हामी पछि छलफलको सेसनमा हामी ती विषयवस्तुहरूलाई छलफलमा राख्ने पनि छौँ भन्दै म आजको विषय भनेको थोरै यहाँहरूलाई अलिकति केही जागरुक गराउने। हुन त यहाँहरू आफै सेल्फ मोटिभेटेड हुनुहुन्छ, यहाँहरू सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैजना धेरै केस फुलिसकेका छन्, धेरै भोटो फटालिसक्नु भएको छ, कतिपय मभन्दा पनि अग्रज हुनुहुन्छ आदरणीय गुरु गुरु आमाहरूलाई मैले केही कुरा भन्नै पर्दैन। तथापि आज मैले अनुभव गरेका कुराहरू, केही विषयवस्तुहरू यहाँहरूलाई उत्प्रेरणात्मक तरिकाबाट प्रस्तुत गर्ने जमर्को मात्रै गरेको हुँ। तिनै कुराहरू हुन् जो यहाँहरूले सिकिराख्नु भएको छ, हामीले भोगिरहेका छौँ, जानिरहेका छौँ। थोरै हामी आज तीन भागमा मैले आजको यो सेसनलाई तीनवटा विषयवस्तुमा केन्द्रित गरेको छु। एकपटक हामी पहिलो कुरा भनेको हामी आफूले आफूलाई बुझ्नुपर्छ। हामीले आफूलाई बुझिसकेपछि अनि हामी आत्मविश्वास अथवा हामीले आफ्नो आत्मप्रतिको विश्वासलाई कसरी जागृत गर्ने भन्ने कुरा हामीले दोस्रो पाटोमा हामी छलफल गर्नेछौँ। र सबैभन्दा ठुलो कुरा भनेको हाम्रो शरीर हो, हाम्रो स्वास्थ्य हो। अब हामी झन् चुनौतीपूर्ण अवस्थामा जाँदैछौँ। अब मानिसबाट मानिस नभएर, सम्पर्क मात्र नभएर, अब हावाबाट पनि सर्ने कुरा अघि कुरा आइसकेको छ। तसर्थ यो परिस्थितिमा हामीले आफूलाई कसरी सुरक्षित राख्ने भन्ने हाम्रो स्वास्थ्यप्रतिको कुरा पनि हामीले थोरै केही गर्नेछौँ र भ्यायौँ भने आज थोरै प्रविधिलाई छुने केही कोसिस गर्नेछौँ। र वास्तवमा यो हजुरहरूलाई प्रेरणात्मक क्लास भन्दा पनि भनेर हामीले बुझ्नुपर्छ। त्यसैले मैले यहाँ केही कुरा उल्लेख गरिरहेको छु। वास्तवमा हाम्रो शरीर एउटा स्थूल एउटा संरचना हो। शरीर हाड छाला मासु रगत को एउटा थुप्रो मात्र हामीमा चेतना छ। त्यो चेतनाले मात्रै हामी मानव कहलिएका हौँ, नभए सबै कुराहरू अन्य जीवहरूसँग हाम्रो मिल्दोजुल्दो नै छ। जन्मपछि मृत्यु निश्चित छ। आज म यसरी हजुरहरूको समीपमा बोलिरहेको छु, यहाँहरू 57 जना हुनुहुन्छ र यहाँहरू सँगै छु। आज यहाँहरूले मलाई, मैले यहाँहरूलाई चिन्ने मौका प्राप्त गरिरहेको छु। त्यसैले यो चिन्जान यो परिचयलाई हामीले हाम्रा पुस्ताहरूको लागि, पुस्ताहरूलाई हस्तान्तरण गर्नका निमित्त एउटा कुनै जागरुक काम, एउटा कुनै अविस्मरणीय कर्म, जसरी वामीमा बसेर आफ्नो जन्मभूमिलाई नबिर्सिकन यो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ, त्यस्तै हामी आफ्नो जन्मठाउँ, आफ्नो क्षेत्रको लागि केही गरौँ, केही सोचौँ हाम्रा पुस्ताहरूको लागि।
वास्तवमा समाजको परिकल्पना एउटा विवाह भन्ने संस्थाबाट सुरु हुन्छ। म्यारिज एउटा इन्स्टिट्युसन हो, एउटा संस्था हो जसले परिवारको जग बसाल्छ, हामी सबैलाई थाहा छ। र हाम्रो जन्म पनि यसै गरी साल नालबाट बेरिएर हाम्रो जन्म भएको छ। यहाँहरू धैर्यतापूर्वक सुनिराख्नु होला र प्रविधिको कुरा हामी त सिक्न आएको भन्ने कुरा भन्दा पनि यहाँहरूलाई सिक्नको लागि उत्प्रेरित गर्ने हाम्रो चाहिँ चाहना हो। तसर्थ यी कुराहरू पनि केही जीवनमा यहाँहरूको हाम्रो सबैको जीवनमा अत्यन्तै उपयोगी हुन सक्दछन्। र यो अवस्था पार गरिसकेपछि, हुन त बाल्य अवस्थामा हामी जन्मिँदा रुँदै जन्मेका छौँ, हो कि होइन भन्नुहोस् त? त्यसैले जीवनमा त्यो रुवाईको अर्थ, त्यो जीवनमा त्यो चिच्चाहटको अर्थ, त्यो जीवनमा आमाको गर्भबाट हामी निस्किँदाखेरिको पहिलो धरतीमा पदार्पण गर्दाको त्यो रुवाई के जनाउँछ? हामी यो धरतीमा हाँसो भन्दा पनि धेरै आँसु र सङ्घर्षका लागि आएका हौँ। हामी जब रुँदै जन्मिएका छौँ, हाँस्दै त जन्मिएका छैनौँ नि। एकपटक सम्झौँ न हाम्रो रुवाई कस्तो थियो सबैजनाले, यसरी यही त हाम्रो जीवनको प्रारम्भ थियो, यही त हाम्रो बाल्य अवस्थाको रुवाई थियो, यही त हाम्रो पहिलो स्वर थियो, यही त हाम्रो पहिलो उद्घोषण थियो। र बाल्य अवस्थापछि हामी बिस्तारै परिवारको माया, ममता, स्नेह, प्रेम, प्यारबाट युवा अवस्थामा प्रवेश गऱ्यौँ र सँगसँगै जीवनका आरोह अवरोह, उकाली ओह्राली, सङ्घर्ष, आँसु हाँसो, रोदन आदि इत्यादि थुप्रै जीवनका भोगाईहरूका साथमा पक्कै पनि एक दिन हामी वृद्ध अवस्थामा, ज्येष्ठ अवस्थामा, वृद्ध नभन्ने रे आजभोलि ज्येष्ठ बुवा आमाहरू, ज्येष्ठ अवस्थामा हामी पक्कै पनि प्रवेश गर्नेछौँ। आशा छ हामी यतिको ज्येष्ठ बुवा ज्येष्ठ आमा हुन सकौँ, किनभने यस्तै समय यस्तै चलिरहेको छ। र जीवनको अन्तिम सत्य भनेको यही हो, जो यो तस्बिरको अन्तिममा यहाँहरूले देखिराख्नु भएको छ। हाम्रो जीवनको अन्तिम सत्य भनेको मृत्यु नै हो, त्यसैले जन्मपछि मृत्यु निश्चित छ। हाम्रा पुस्ताहरूले सकेसम्म हामीलाई स्मरण गरिरहने पवित्र कर्महरू गरौँ। ती कर्म भनेको हामी गर्दैछौँ, गुरु गुरु आमाहरू हामी सबैजनाले गर्दैछौँ र हामीले असल ज्ञान गुण बाँड्दैछौँ। र यो परिस्थितिमा पनि हामी टाढै बसेर भए पनि भाइ बहिनीहरूको बाल बालिकाहरूको चिन्ता गरिरहेका छौँ। र त्यसैले सबैभन्दा पहिला हामीले आफूलाई चिन्नुपर्छ। आफ्नो जीवनको रहस्य, मेरो रहस्य के हो, म किन आएँ, मेरो जिम्मेवारी के हो, वास्तवमा मेरो कर्तव्य के हो, मेरो परिवारप्रतिको कर्तव्य के हो, समाजप्रतिको कर्तव्य के हो, राष्ट्रप्रतिको कर्तव्य के हो, यो देशप्रतिको कर्तव्य के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। सँगसँगै वास्तवमा जीवनको सत्य भनेको ब्रह्माण्डीय शक्ति हो, जुन शक्ति कहिले विनाश हुँदैन हामीले विज्ञानमा पढाउने गर्छौँ। एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड, ओन्ली इट क्यान बी चेन्ज इन टु वान फर्म टु अनदर भन्छ है। हामी त्यही कुरा, त्यही सूत्र, त्यही आल्बर्ट आइन्स्टाइनको यी इक्वल्स टु एमसी स्क्वायर पढाइरहेका छौँ र विज्ञानले पनि विश्वास गर्छ। अमेरिकाको डलरमा गड लेखेको छ, फेथ टुवर्ड्स गड, भनेदेखि एउटा शक्ति छ यो ब्रह्माण्डको शक्तिप्रति हामीले विश्वास गरौँ र लक्ष्य निर्धारण गरौँ। अनि सकेसम्म कमसेकम घर परिवारको लागि, समाजको लागि, देशको लागि, देशले सम्झन योग्य काम गरौँ, सम्मानित बन्ने काम गरौँ, जो यो एउटा अभियान पनि त्यही अभियान अन्तर्गत नै हो। र वास्तवमा विज्ञान अहिलेसम्म पुग्न नसकेको विषय नै आत्मा हो, जसको खोजीमा विज्ञान निरन्तर लागिरहेको छ, अनेकौँ प्रयोगहरू गरिरहेको छ। सिसाको घरभित्र देहान्त हुन लागेको व्यक्तिलाई थुनेर आत्माको स्वरूप कस्तो छ भनेर पत्ता लगाउन विज्ञान लालायित छ, विज्ञान उत्तेज छ, र तर पनि विज्ञान यसको टुङ्गोमा पुग्न सकेको छैन। मात्र एउटा यो विषय हो जसलाई विज्ञानले भेट्न सकेको छैन, आत्मा हो। त्यही आत्मा हामी भित्र छ, त्यही आत्मा हामी सँगै छ, र त्यही आत्मालाई हामीले आज विश्वास गरिरहेका छौँ। र पो तपाईँहरूसँग म छु, र पो आज 60 जना यहाँ दिग्गज आदरणीय सम्माननीय व्यक्तिहरूसँगै म छु,
र त्यही आत्मा आज तपाईँहरूसँग जोडिएको छ र तपाईँ त्यही तपाईँहरूको आत्मा मेरो आत्मासँग जोडिएको छ र यो आत्माप्रति हामीले विश्वास गरौँ। जुन आत्मालाई हामीले विश्वास गर्नका लागि आत्मविश्वासका लागि र हामी आत्मविश्वासका साथ अगाडि बढेर जीवनमा हामी सफल हुन चाहन्छौँ, सफल शिक्षक बन्न चाहन्छौँ, सफल उदाहरणीय एउटा सफल कलाकार बन्न चाहन्छौँ। शिक्षक भनेको एउटा कलाकार हो जो विद्यार्थीसँगै रुन्छ, विद्यार्थीसँगै हाँस्छ, विद्यार्थीसँगै खान्छ, खेल्छ, कुद्छ र विद्यार्थी भनेका आफ्ना भगवान सरह म त मान्छु, म त गड भन्छु। बालबालिकाहरूलाई कहिल्यै मैले त भनेर सम्बोधन गर्दिन, तिमी पनि सकभर भन्दिन, तपाईँ तपाईँ भनेर सम्बोधन गर्छु मैले र हजुरहरूले पनि पक्कै गर्नुहुन्छ। किनभने बालबालिकाहरू छन् र पो हामी छौँ, विद्यार्थी भाइ बहिनीहरू छन् र पो हाम्रो जीवन छ, र पो हामी गुरु गुरु आमाहरू भएका छौँ। समाजमा गुरु गुरु आमाहरूको एउटा स्थान हामीले प्राप्त गरेका छौँ। त्यसैले हामी सफल शिक्षक हुन चाहन्छौँ, सफल समाजसेवी हुन चाहन्छौँ, सफल तरिकाबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न चाहन्छौँ। यस्तै गरी धारा प्रवाह रूपमा हामी बोल्न चाहन्छौँ, कहीँ प्रवचन गर्न चाहन्छौँ, कहीँ स्टेज ठुला ठुला स्टेज कार्यक्रमहरू रङ्गमञ्चीय कार्यक्रमहरूमा उद्घोषण गर्न सक्ने हुन चाहन्छौँ र हाम्रा सपनाहरू धेरै छन्। ती सपनाहरूलाई कसरी पुरा गर्ने, एउटा सफल शिक्षक कसरी बन्ने, एउटा विद्यार्थीले अत्यन्तै माया गर्ने शिक्षक कसरी बन्ने, आउनुहोस् त्यस विषयमा पनि हामी छलफल गरौँ। अध्ययन जीवनको अत्यन्तै महत्त्वपूर्ण बाटो हो, अध्ययनलाई हामीले निरन्तरता दिनुपर्छ र हामीमा भएको आलस्यता, हामीमा भएको अल्छीपना, हामीमा भएको जुन जागर मार्ने कुराहरू हुन्छ ती कुराहरूलाई यसरी हामीले त्याग्नुपर्छ जसरी यो अल्छीपन माथि उडेर गयो हजुरहरूको स्क्रिनमा। र सफल बन्नका निमित्त अवसरलाई चिन्नुपर्छ। आज जुन अवसर हामीलाई प्राप्त भएको छ यो प्रशिक्षणको र तपाईँहरूको लागि भन्दा पनि मेरो लागि एउटा ठुलो अवसर बनेको छ। आज मैले प्रविधि मैत्री शिक्षक समाजसँग जोडिरहँदा त्यही अभियानको निहुमा आज यो अवसर प्राप्त गरेको छु। त्यसैले अवसर भनेको फेरि फेरि आउने कुरा होइन। अब हजुरहरू जाग्नु पर्छ, आजैबाट जाग्नुपर्छ, आजैबाट प्रविधिलाई आत्मसात गर्नुपर्छ। ओहो, मैले त यो कुरा थाहा पाएको रहेनछु, लौ न बाबु, लौ न नानी, लौ न नाति, लौ न नातिनी, लौ न सर, मलाई सिकाइदिनु। न लाज नमानिकन सिक्नको लागि हामीले लाज मान्नु हुँदैन। मैले देखेको छु आफूभन्दा जुनियर छ के सोध्नु, मैले 25-30 वर्ष पढाइसकेँ, यो नाथे भर्खर हिजो आयोग हिजो मात्रै आयोग पास गरेर आएको। ओहो, हामीमा यदि त्यस्तो भावना त्यस्तो विचार आयो भने पक्कै पनि हामीले केही पनि कुरा सिक्न सक्दैनौँ। त्यसैले हामीले सिक्ने भनेको अरूलाई सोधेर नै हो, अरूलाई अरूलाई अरूबाट नै हामीले ज्ञान प्राप्त गर्ने हो, ज्ञान बाँडेर कहिले पनि घट्दैन। त्यसैले भनिन्छ नि एउटा नदीमा कुनै पानीको बहाव छ भने त्यो पानी फेरि अर्को पटक त्यही ठाउँबाट कहिले पनि बग्दैन र त्यही पानीमा फेरि अर्कोचोटि हामी हाम फालेर अथवा पौडी खेल्न सक्दैनौँ। टाइम एन्ड टाइड्स वेट फर नन भन्छ, यहाँहरू अत्यन्तै विज्ञ हुनुहुन्छ। र हामी हाम्रो आचरणलाई असर बनाऊ, कमसेकम कक्षा कोठामा जाँदा वाह मेरो शिक्षक, वाह मेरो गुरुआमा, वाह हामी विद्यार्थी भाइ बहिनीहरूबाट वाह भन्ने शब्द सुन्नुपर्छ। कमसेकम हाम्रो आचरणसँग जोडिएका कुराहरू धेरै छन्। हाम्रो हामीले लगाउने पोसाक, हामी हाम्रो चाहिँ लोक, हाम्रो खानपान, हाम्रो आनी बानी, हाम्रो व्यवहार, हाम्रो बोली वचन, सम्पूर्ण कुरा र हामीले कक्षा कोठामा पढाउने शैली पनि हाम्रो आचरणमा पर्छ। जाने बित्तिकै हामी भाइ बहिनी हो ल गुड मर्निङ गुड आफ्टरनुन भनेर सिट डाउन हामी सिधै जसले भन्छौँ नि, अनि अलि गाह्रो हुन्छ। सबैभन्दा पहिला भाइ बहिनीहरू उठिसकेपछि सबैको अनुहारमा एकपटक हेर्ने गरौँ, मजासँग आई स्प्रे गरेर आँखा छरेर नजर छरेर कमसे कम 15-20-30 सेकेन्ड एक मिनट हामी भाइ बहिनीहरू बालबालिकाहरू उहाँहरू उभिनुहुन्छ उभिएकै अवस्थामा एकचोटि आई टु आई कन्ट्याक्ट सबैलाई गरौँ। कसैको अनुहार निनाउरो छ,
कसैको केही समस्या छ भने हामी हेरेर थाहा पाउँछौँ, हामी त मनोविज्ञ पनि हौ नि, हामी मनोवैज्ञानिक पनि हौ। त्यसैले हाम्रो आचरणलाई, हाम्रो जीवनशैलीलाई वास्तविक गुरु गुरु आमा बनाउनु पर्छ। कतै हामीले गलत कुरा त भनिरहेका छैनौँ, कतै गलत स्वभाव त हामीले देखाइरहेका छैनौँ, कतै गलत कुराहरू त हामीले खाइरहेका छैनौँ, कतै गलत ठाउँमा त हामी गइरहेका छैनौँ। ओहो, त्यहीँनिर विद्यार्थीहरू छन् है हाम्रा बालबालिकाहरूले। त्यसैले मैले यो यहाँहरूमा मलाई पनि म आफूलाई पनि म यो लगामबाट बाँध्न चाहन्छु, किनभने म पनि शिक्षक हुँ। त्यसैले अब हामी कहिले पनि हाम्रो त्रासलाई भगाउनु पर्छ, प्रविधि प्रतिको त्रास। त्यही भएर मैले सुरुमा हजुरहरूलाई एउटा भिडियो देखाएँ, जुन भिडियोले यहाँहरूलाई प्रोत्साहन दिने छ, यहाँहरूलाई हौसला दिने छ, यहाँहरूलाई उत्साह भर्नेछ भनेर। हामीले डराउने होइन, गलत काम गर्न हामी डराउनु पर्छ, नाजायज काम गर्न हामी डराउनु पर्छ, असल काम गर्न के को डर। यो काम सही छ, यो काम सत्य छ, म यो काम अत्यन्तै सकारात्मक विचारका साथ गर्दैछु भनेर हामी आफूलाई विश्वास गर्यो भने निर्धक्क भएर हामी त्यो कार्य सम्पादन गर्न सक्छौँ गुरु गुरु आमाहरू। र वास्तवमा जीवनमा थाहा छ नि हजुरहरूलाई, थाहा छ नि आँसु र खुसी भन्दा त आँसु नै धेरै छ, दुःख नै धेरै छ जीवनमा, सङ्घर्ष नै धेरै छ। यदि हामी तराजुमा, यदि स्प्रिङ ब्यालेन्समा हामीले जोख्ने हो भने खुसीको त्यो पल्ला भन्दा दुःखको पल्ला भारी हुन्छ, धेरै तल जाला। त्यसैले त्यति हुँदाहुँदै पनि हामी चिन्ता गर्ने होइन, चिन्ता गरेर केही हुँदैन, हामी कर्म गर्दै जाने हो। फलको आशा, फल भोलि आउला नआउला, रुख रोप्ने हो। हामीले खान नपाए पनि हामी पछिका पुस्ताहरूले खान्छन्, फल खान्छन्, फलानुले रोपेको बिरुवा, वाह क्या मजाको फल, कति स्वादिलो फल। त्यसैले त गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अरे कर्म गर्दै जाउँ, फल भनेको कुरा आउँदै गर्ने हो। त्यसैले हामी चिन्ता कति गर्नु हुँदैन, मैले प्रविधि सिक्नै सक्दिनँ कि, ए प्रविधि मैत्री शिक्षक समाजले त तालिम आयोजना गर्दैछ, ए के जोडिनु जुममा, मैला आउँदैन जति गरे पनि भन्यो भने हामी कहिल्यै पनि सिक्न सक्दैनौँ। म सक्छु, मैले गर्न सक्छु, म सिक्न सक्छु भन्ने दृढ विश्वासका साथमा हामी चिन्ता होइन चिन्तन गरौँ। चिन्ताले त चितामा पुर्याउँछ भन्छन्। त्यसैले चिन्तन गरौँ, चिन्तन गरौँ, चिन्तनबाट नै हामी अग्रगति हामीमा आउन सक्छ, आउँछ, हामी सिक्न सक्छौँ र जीवनमा। अब एउटा कुरा म यहाँहरूलाई गर्छु, तितो सत्य, प्लिज ध्यान दिएर सुन्नुहोला। र यो कार्यक्रममा 61 मैले देखिरहेको छु, अन्तिमसम्म पनि 61 यो सङ्ख्या नघटाइदिनु होला, बरु बढोस्, यो अभियानलाई सार्थक हामीले बनाउनु छ। र कार्यक्रममा आजको सेसन अन्त्य गर्दासम्म यो सङ्ख्या यत्तिकै रहोस् म कामना गर्छु, हात जोडेर। हामी अध्ययनशील बन्नुपर्छ। शिक्षक अब त जागिर खाइयो, के पढ्ने, नो हुँदैन हुँदैन, पढ्नुहोस्, पढौँ। मलाई पनि भन्छु, मैले हुन त परिवेश भएन एमफिलको, मास्टर्स दुईवटा विषयमा सकेर मैले फेरि 8-10 वर्ष प्लस टू पढाएर आफ्नो कुरा उदाहरण मात्रै दिएको यहाँले, प्लिज अन्यथा नलिनु होला। फेरि पहिला त हामीले आइएससी बिएससी एमएससी यसरी पढ्दै गयो होइन, अब आइए बिए एमए होइन यसरी पढियो, अनि पछि 11-12 क्लास धेरै वर्ष पढाइयो होइन। कस्तो हुँदो रहेछ त 11-12 भनेर मैले फेरि 11 पढ्दै गरेँ, 11 पढेँ, 12 पढेँ। त्यसपछि अब 2-3 विषयमा ब्याचलर्स छ अनि मास्टर्स 2 विषयमा, र फेरि मैले 11 पढ्दै गएर अब अहिले पनि मेरो पढाइ, एकाडेमिक पढाइ अहिले पनि जारी छ। अब अहिले एउटा रुचि लाग्यो, कानुन, हरेक क्षेत्रमा कानुन चाहिने भएको हुनाले अहिले म कानुनको विद्यार्थी बनेको छु। साइन्सको ब्याकग्राउन्ड हो, म विज्ञान विषय अध्यापन गर्छु र कानुन पढ्न मन लाग्यो, र साहित्यतिर पनि रुचि राख्छु र पढिराखौँ। हामी आफ्नो गाउँ घरमा कलेज छ, कुनै क्याम्पस कलेजहरू स्थापना भएका छन् भने हामी भर्ना गरौँ, पढौँ, कमसेकम हाम्रो त्यो क्षेत्रलाई एउटा योगदान पनि हुन्छ र हामी पछिका भाइ बहिनी छोराछोरी नाति नातिनाहरूलाई हौसला पनि हुन्छ।
मैले त प्रतिबद्धता नै गरेको छु, आँखाले देख्न देखेसम्म, हात चलेसम्म, शरीर थिर रहेसम्म निरन्तर केही न केही विषय विश्वविद्यालयहरूमा जोइन भएर निरन्तर पढिरहने मेरो प्रतिबद्धता नै छ। यहाँहरू माझ पनि मैले यो प्रतिबद्धता व्यक्त गरेर मैले आफ्नो प्रतिबद्धतालाई अझै बलियो बनाउन चाहेँ। त्यसैले अध्ययन नछोडौँ। शिक्षकहरूले हामीले पढेनौँ भने विद्यार्थीले पढ्दैनन् भनिन्छ नि, भनिन्छ नि शिक्षक उड्यो भने विद्यार्थी हिँड्छ, दौडिन्छ। शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, र शिक्षक नै सुत्यो भने विद्यार्थी मर्छ। यो भनाइ छ, अत्यन्तै सान्दर्भिक लाग्छ यो भनाइ। त्यसैले हामी अब बस्ने प्रयास होइन, सुत्ने प्रयास होइन, हामीले उड्ने प्रयास गरौँ। त्यसकारण कमसेकम विद्यार्थीहरू हाम्रो पछि दौडिन्छन् भाइ बहिनीहरू, र हामी अरूको मनमा खुसी छाउनको निमित्त हामीले प्रेरक भूमिका, अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै अरूको चित्त नदुखाउने, अरूको चित्त दुख्ने कर्म हामीबाट हुँदै हुँदैन। र कहिले पनि आफ्नो बुद्धि, आफ्नो जुक्ति, आफ्नो मनबाट आएको कुरा अत्यन्तै सकारात्मक ऊर्जाका साथ, मनको अन्तस्करणबाट आएका कुराहरू अत्यन्तै प्रभावशाली हुन्छन्। ती कुराहरू आफ्नो जुक्ति र बुद्धिलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरासँग मैले जोड्न चाहन्छु। र प्रगति भनिन्छ नि, प्रगति मैले त प्रगति गर्न यो प्रविधि सिक्नै सकिनँ, यो प्रविधि क्या हो क्या हो, कस्तो हो कस्तो, बसौँ कहिले काहीँ एक्लै, हामी ल्यापटपमा खेलौँ, मोबाइलमा खेलौँ, सिकौँ, डराउनु पर्दैन। यो छोएमा बिग्रिएला कि, यता टच गरेमा बिग्रिएला कि, यता केही होला कि बिग्रिएला, बिग्रिएपछि सिकिन्छ, गल्ती गरेपछि सिकिन्छ, गल्तीबाट हामीले सिक्ने हो है, मिस्टेकबाट नै हामीले सिक्ने हो। तर त्यही गल्ती बारम्बार दोहोरियो भने फेरि समस्या हुन्छ, तर गल्तीबाट हामीले सिक्ने हो। र प्रगति गर्नको लागि एक्लै कहिले पनि, हामी प्रगति गर्नु छ भने हामी साधना गर्नुपर्छ, ज्ञानको लागि ध्यान है। गौतम बुद्ध ध्यानबाट नै, ज्ञानबाट नै, गौतम बुद्ध, सिद्धार्थ गौतम, कसरी गौतम बुद्ध त आखिर धेरै कुरा त छैन नि, हजुरहरूलाई थाहा छ, जम्मा चार आर्य सत्य र अष्टाङ्गिक मार्ग यति कुरा हेर्नु, जम्मा चार आर्य सत्य अष्टाङ्गिक मार्ग, यतिले सिद्धार्थ गौतम भगवान गौतम बुद्ध हुनुभयो। त्यसैले प्रगति गर्न हामी एक्लै सङ्घर्ष गर्नुपर्छ, र यो गृहस्थी जीवनमा फेरि सहकार्यता आवश्यकता नै छ। एक्लै भनेर यो त्यस हिसाबले भन्न खोजिएको होइन, हाम्रो हिन्दू वर्णाश्रमले नै त्यसलाई निर्दिष्ट गरेको छ, हाम्रो ब्रह्मचर्याश्रम अनि गृहस्थाश्रम, वानप्रस्थाश्रम, त्यस्तै सन्यासाश्रम, यसलाई नै हामीले डिफाइन गर्यो भने जीवनको असली परिभाषा हामीले प्राप्त गर्न सक्छौँ। र हामी सङ्गत, आज म अत्यन्तै हर्षित छु यहाँहरूको सङ्गतले, मेरो यी दिनहरू जबदेखिबाट हामी म्यासेन्जर ग्रुप क्रिएट गरेर हामी सरसल्लाह गर्दै रह्यौँ नि, असल व्यक्तित्वहरूको सङ्गतमा म आएँ, अत्यन्तै आनन्द लाग्यो, अत्यन्तै आनन्द लाग्यो। र मैले आफ्नो प्रविधिको एउटा क्षेत्रमा एक खुट्किलो, एउटा पाइला सार्न म सफल भएको अनुभव गर्दैछु, थोरै बामे सरेको अनुभव गर्दैछु। त्यसैले असल व्यक्तित्वहरू, अत्यन्तै ओजपूर्ण व्यक्तित्वहरू, आफूभन्दा एक दुई स्टेप ज्ञानी व्यक्तित्वहरूलाई खोजी सङ्गत गरौँ, सत्सङ्गत गरौँ। सत्सङ्ग बिना हामीले ज्ञान प्राप्त गर्नै सक्दैनौँ, सत्सङ्ग। त्यसैले भनिन्छ नि सत्सङ्ग, असल सङ्गत गर्नुपर्छ। र हामी शिक्षकहरूको लागि, हामी गुरु गुरुआमाहरूको लागि त झन् अत्यन्तै अनिवार्य छ, असल सङ्गतबाट हामी धेरै कुरा सिक्न सक्छौँ, ती कुराहरू हामी आफ्ना भाइ बहिनीहरूलाई, बाल बालिकाहरूलाई हामी बाँड्न सक्छौँ। र सङ्घर्ष, लाइफ इज फुल अफ स्ट्रगल, कसैलाई सोध्यौँ भने जीवनको परिभाषा यही भन्नुहुन्छ, लाइफ इज फुल अफ स्ट्रगल, जीवन एउटा सङ्घर्षले भरिपूर्ण हुन्छ। त्यसरी सङ्घर्षलाई हामी सफलताको प्रतीक मानौँ, सङ्घर्ष गरौँ। अब सबै कुरा, हरेक कुरामा सङ्घर्ष होइन, एउटा बत्ती बल्दा पनि नेगेटिभ पोजिटिभ टर्मिनल, सबै कुरामा सङ्घर्ष नभइकन, आगो बल्दैन सलाइको काँटी एउटा बारुदमा नघसारिकन, त्यहाँ पनि सङ्घर्ष नगरिकन आगो बल्दैन हो। अब हामीले त्यही ज्ञान रूपी
ज्ञान रूपी सलाईको बट्टामा ज्ञान रूपी सलाईको बट्टामा हामीले सङ्घर्ष रूपी काँटीलाई घोट्नुपर्छ र अब प्रविधिमा हजुरहरू पनि अगाडि बढ्नुपर्छ। त्यसैले आउनुहोस्, फेरि पनि म अनुरोध गर्छु, प्रशिक्षणको अभियानसँगै यहाँहरू जोडिसक्नु भएको छ कतिपय गुरु गुरुआमाहरू, अब पनि जोडिँदै जाउँ, यसपटकको तालिममा पनि सहभागी हौँ भन्न चाहन्छु। र सङ्घर्ष नै गर्नुपर्छ, बिना सङ्घर्ष त हामीले सफलता प्राप्त गर्नै सक्दैनौँ। र हामीले आफ्नो काम आफै गर्नुपर्छ। कहिलेकाहीँ विद्यालयमा म विद्यालयकै कुरा जोडिरहेछु, शिक्षणकै कुरा जोडिरहेछु, सिकाइकै कुरा जोडिरहेको छु। हामी प्रश्न पत्र निर्माण गर्छौँ जब परीक्षा आउँछ, अनि हामी प्रश्न त लेख्छौँ तर टाइप गर्न कता जाने हो चिन्ताले छाउँछ, कतै इन्स्टिच्युटमा दिने हो कि केही गर्ने हो कि होइन। अब घरमा ल्यापटप छ होइन, हामीसँग साधन स्रोत छ भने अब आफै टाकन टुकुन गर्दै टाइप गर्ने हो, ए अब अरूलाई दिने होइन, आफैले ल क का ए यहाँ हुँदो रहेछ, ल यो अक्षर यहाँ ट्याक्क दिनको चारवटा पाँचवटा अक्षर हामीले मस्तिष्कमा सेयर गर्न सक्यौँ भने त सकिहाल्यो नि होइन। मेरो कथा यहाँलाई सेयर गरेँ, वास्तविक कथा हो, वास्तवमा आफूलाई चोट पर्यो मास्टर्सको थेसिस गर्दाखेरि, अनि त्यसपछि मैले नै यो कम्प्युटर अथवा प्रविधिमा अत्यन्तै रुचि भएर आफैले अगाडि बढेँ। र यस्ता कर्महरू हामी आफैले गर्यौँ भने आफूलाई हौसला पनि हुन्छ, प्रेरणा पनि हुन्छ, र हामीले सिक्दै जान्छौँ, कमसे कम प्रविधिलाई हामी आत्मसात गर्छौँ र सङ्कल्प गरौँ। मैले अब यो आजको वेबिनारमा सहभागी भएपछि अब म प्रविधि सिकेरै छोड्छु, कमसे कम सरले यहाँनिर आज सरले प्रस्तुत गरे जस्तै आहा यस्तै स्लाइड बनाएर मैले अब बालबालिकाहरूलाई स्क्रिन सेयर गरेर मैले पढाउँछु, अब स्क्रिन सेयर गरेर यस्तै गरी मेरो विषयका कुराहरूलाई बुदागत रूपमा यसरी पावर पोइन्टमा ल्याएर लेखेर म भोलि सिकाउँछु हजुरहरूलाई यस्तै स्लाइड कसरी बनाउने भन्ने कुरा। र यसरी मैले आफ्नो विषयका विषयवस्तुहरूलाई यसरी स्लाइडमा ल्याएर अब मैले प्रस्तुत गर्न सक्छु है भनेर आजैदेखि सङ्कल्प गरौँ सबैजनाले, हस् सबैजनाले सङ्कल्प गरौँ। मैले कतिपय धेरै गुरु गुरुआमाहरूले प्रयोग गरिराख्नु भएको छ, पढाइ पनि रहनु भएको छ, यहाँहरूले गर्नुभएको छैन म भन्दिनँ, म भन्दा पनि विज्ञ मैले देखिरहेको छु यहाँ स्क्रिनमा हजुरहरूलाई, तर पनि प्रतिबद्धता र सङ्कल्पले नै हामी अगाडि बढ्छौँ। सङ्कल्प बिना हामी अगाडि बढ्नै सक्दैनौँ, सङ्कल्प गर्नै पर्छ। भोलि यो काम गर्छु अथवा यो काम गरेरै छोड्छु, मैले 2078 साल यो लकडाउन अथवा यो बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै मैले प्रविधि सिक्ने हो, म प्रविधि सिक्छु, अब म बालबालिकालाई पढाउन सुरु गर्छु, अब मैले म्यासेन्जर ग्रुप क्रिएट गर्छु, अब म्यासेन्जरबाट पढाउन सुरु गर्छु, अथवा जुमबाट 40 मिनटको जुम त फ्रीमा तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ, र 40 मिनट भनेको अत्यन्तै पर्याप्त समय हो एउटा पिरियडको लागि, हामी धेरै कुरा सिकाउन सक्छौँ विदिन 40 मिनट्स। धेरै कुराहरू आइरहेका छन् र लगातार अनलाइन क्लास पनि त्यति स्वास्थ्यका लागि फाइदाजनक हुँदैन, अहिले धेरै कुराहरू अहिले चाहिँ नि यो डिजिटल अटिजमको कुरा पनि आएको छ है, फेरि डिजिटल अटिजम अहिले बालबालिकाहरूमा डिजिटल अटिजमको समस्या, लगातार अनलाइन क्लास अथवा लगातार मोबाइल लगातार यो डिजिटल रेडिएसनमा बस्दाखेरि यो अटिजम हुने सम्भावना, यस्ता बालबालिकाहरू अबको 10-15 वर्षपछि यसको असर देखिन्छ भनेर विज्ञहरूले भनिराख्नु भएको छ। तसर्थ हामीले टक्क चाहिने सबै कुराहरूको सेड्युल बनाएर सङ्कल्प गरौँ, हामीले सङ्कल्प गरेपछि पुरा गर्छौँ, दृढ सङ्कल्प र आलस्यता। शरीरमा हामी आलस्यता कहिले पनि लिनु हुँदैन, हामी सधैँ केही न केही कुराहरूमा व्यस्त, केही न केही सकारात्मक काममा व्यस्त, हामी जसरी हामी किसान खेतीपाती हामी हेर्छौँ, अनि त्यस्तै हाम्रो घर खेत वरिपरि हामी हेरिरहेका काम गरिरहेका हुन्छौँ, केही न केही काममा हामी चाहिँ आबद्ध भइरहेका हुन्छौँ। र हामी शिक्षक हौँ, समाजको एउटा प्रतिष्ठित कोटीमा रहेका व्यक्तित्वहरू हौँ, कसैलाई केही समस्या पऱ्यो भने फलानु सरकोमा फलानु गुरुलाई सोधौँ न, फलानु कहाँ जाउँ न, अथवा फलानुलाई बोलाएर ल्याउन न। अझै पनि हाम्रो समाज हामीप्रति त्यति गर्व अथवा त्यति सम्मान गर्छ, त्यसैले हामीले समाजप्रतिको दायित्वलाई पनि बिर्सनु हुँदैन, र हामीले आलस्य हामी नै आलस्य भयौँ भने त सकिगयो नि म अगाडि बढेँ। त्यसैले यो स्क्रिनमा देखिए जस्तै हामी सधैँ उत्सुक भइरहनु पर्छ, केही कुरा यो कसरी होला के होला,
यो सरले त बनाउनु भयो, मैले कसरी गर्ने होला यस्तै स्लाइड, मैले कसरी अब अब हजुरहरूले सोच्नुहोस् न, अब दिमागमा झट्का, अब दिमागमा एक खालको करेन्ट उत्पादन गर्नु पर्यो, अब मैले पनि यस्तै स्लाइड बनाएर अब पढाउनु पर्यो, अब कसरी होला, अब हजुरहरू उत्सुकता, उत्सुकताले नै उत्सुकता, जस्तो एउटा बालबालिकाले अब भनौँ न मोबाइल अथवा केही चिज पायो भने कति मजासँग एउटा खेलौना पायो भने त्यो खेलौना फुटालेरै त्यो भित्र के रहेछ, पहिला पहिला रेडियो हुँदाखेरि रेडियोभित्र नि आहा अनि रेडियोमा गीत आउँथ्यो नि सर, अब पुराना पुराना गीतहरू आउँथे रेडियोमा होइन, अब नारायण गोपाल, तारा देवी, बच्चु कैलाश होइन, प्रेमदोष प्रधान, त्यस्तै गरी अब भनौँ हाम्रो चाहिँ धर्मराज थापा गीतहरू आउँथे, हरियो डाँडामाथि हलो जोत्ने साथी हो तारे हो माले हो गीतहरू ओहो यस्तो मिठो गीत गाउने कस्तो मान्छे बस्या होला भन्दै रेडियो फोडेका घटनाहरू पनि हामीले सुन्यौँ, मैले देखेँ पनि यो भित्र बोल्ने के होला भनेर रेडियो फुटालेका घटनाहरू पनि हामीले गाउँघरमा देख्यौँ, सुन्ने गऱ्यौँ, त्यसैले त्यो उत्सुकताबाट भएको, उत्सुकताबाट, उत्सुकताले सिकायो हुन्छ, र हामी मानव जीवन हो, हामी भगवान् त होइनौँ, हामी गल्ती गर्छौँ, मैले पनि गल्ती, आजै मैले कति गल्ती गरिसकेँ होला, कति गल्ती गरिसकेँ होला, यहाँहरूले औँलाइदिनुपर्छ मेरो गल्तीहरू, मैले भोलि ती गल्तीहरू सुधार्छु, हस् गल्तीहरू प्रत्येक पाइला पाइलामा मानिसले गल्ती गर्छ र गल्तीबाट सिक्नुपर्छ, जसले गल्ती महसुस गरेर गल्तीबाट सिक्दै जान्छ नि त्यो व्यक्ति महान हो, महान हो, त्यसैले गल्तीबाट हामी पश्चाताप होइन गल्तीबाट सिकाइ गर्नुपर्छ, लक्ष्य त जीवनको साथी हो, लक्ष्य निर्धारण अघि सङ्कल्पको कुरा आयो, लक्ष्य पनि निर्धारण गरौँ र मैले यो समय सरी यो समयभित्र अथवा यति समयभित्र मैले प्रविधि, मैले अब स्लाइड बनाउन सिकेँ, अब मैले पावर पोइन्ट, मैले खोलेँ अब ल्यापटपमा, मैले पावर पोइन्ट सिकेँ, अब मैले राइट क्लिक गरेर न्यूमा गएर मैले पावर पोइन्टको स्लाइड अब बनाउँछु, तयारी गर्छु, ए मलाई टाइपिङ समस्या भयो, नो टाइपिङमा समस्या छैन, अब हजुरहरू गुगलमा जानुहोस् मजाले बोलेर टाइप गर्न सक्नुहुन्छ है, हामी सिकौँला समय भयो भने, अब दुई दिनमा त के सम्भव हुन्छ र त्यसैले हामी लक्ष्य निर्धारण गरौँ, योजना बनाऊ, योजना बिना लक्ष्य बिनाको गन्तव्य त हामी कहाँ पुग्न सकिन्छ र लक्ष्य बिनाको एउटा जहाज, एउटा कुनै यातायातको साधन पनि त स्टेसनसम्म पुग्दैन नि, त्यसैले लक्ष्य योजना निर्धारण गरौँ र धैर्यता, ए मलाई सिक्नै आएन, ओहो हजुरहरू अब यो ल्यापटप अथवा सबभन्दा पहिला त अब जरुरी त हुँदो रहेछ, तर सबै कुरा टाइपिङ स्किल नै पुरा सबै कुरा होइन, टाइप भरर गर्यो होइन कम्प्युटरमा ल्यापटपमा आहा कस्तो मजाले, त्यो मात्रै पुरा कुरा होइन, तर एउटा आधारभूत तत्त्व, एउटा आधारभूत पक्ष भनेको टाइपिङ हो, र अब मैले यो ल्यापटप खोलेँ अथवा कम्प्युटर खोल्नु भयो हजुरले र टाइप गर्न सुरु गर्नुभयो, ए त औँला दुख्यो, ढाड दुख्यो, जिउ दुख्यो, ओहो मैले आफ्नो अनुभव पनि छन्, पुस्तकहरू कुनै विद्यालयको स्मारिकाहरू प्रकाशन गर्दाखेरि, स्मारिकाहरू निकाल्दाखेरि राति 2-3 बजे मैले धेरै पिताको किताब, पिताश्रीको किताबहरू पनि प्रकाशन गरेको छु आफैले आफ्नै पालमा, राति 2-3 बजेको पत्तो हुँदैन त्यो हेर्नु, त्यति यसमा लत, पहिला लत बसाउनु पर्यो, लत नचाहिने कुराको होइन चाहिने कुराको लत बसाउनै पर्छ, हामी त्यसमा कुनै कुनै कुरा सिक्नको लागि नि, कुनै कुनै कुराको सिक्नको लागि नि म सरी क्षमा माग्दै यो शब्द बोल्छु, पागल भएर लाग्नुपर्छ, पागल भएर लाग्नुपर्छ र त्यसमै तल्लिन हुनुपर्छ, अनि त्यसकारण मात्र सकिन्छ सफलता प्राप्त गर्न र बिचबिचमा विचलन अथवा बिचबिचमा त्यो अलिकति आफूलाई ए म सक्दिनँ कि भनेर एउटा आफूलाई आत्मा भनौँ न आफ्नो विश्वास घट्या जस्तो लाग्छ, तर हामी धैर्यताका साथ अगाडि बढौँ, थोरै थोरै कुरा सिक्दै जाने, धेरै कुरा एकैचोटि त हामी कहाँ सक्छौँ र 2 दिनमा त के चमत्कार हुन्छ र 2 दिनमा के चमत्कार हुन्छ र होइन भन्नु त, अब हामी जोडिने हो, आउनु न प्रविधि मैत्री शिक्षक समाजको अभियानमा जोड्यौँ, अब निशुल्क रूपमा हामी सिक्ने हो, मजासँग बसौँ सिकौँ, आउनुहोस् जतिखेर पनि, हामी सिकाउन तयार छौँ, म सिकाउन तयार छु हजुरहरूलाई, पर्सनल रूपमा पनि हामी जोड्यौँला र हामी सिकौँला, सिक्दै जाउँला र हजुरले जानेको कुरा मैले सिक्ने हो, मैले जानेको कुरा हजुरहरूलाई बाँड्ने हो र आफ्नो कर्मप्रति विश्वास गरौँ, मैले गरेको काम ठिक छ है,
मेरो आँखाले हेरेको दृश्य ठिक छ है, मेरो कानले सुनेको कुरा ठिक छ है, मेरो हातले गरेको कर्म ठिक छ है, ए मलाई पुर्याएको यो पैताला, यो मेरो पद, मेरो खुट्टाले, मेरो गोडाले जहाँ पुर्यायो त्यो ठाउँ ठिक छ है भनेर हामीले आफ्नो कर्म आफ्नो कामहरूप्रति हामीले विश्वास गर्नुपर्छ। र हाम्रा मनहरू धेरै मनहरू तीन प्रकारका मनहरू, एउटा चेतन मन, जुन चेतन मनको अहिले मैले प्रयोग गरिरहेको छु, हजुरहरूसँग म चेतनशील भएर कुरा गरिरहेको छु, यो चेतन मनलाई मैले अहिले पूर्ण रूपमा प्रयोग गरेको छु है चेतन मनलाई प्रयोग गरिरहेको छु। त्यस्तै अर्को अचेतन मन हुन्छ, हामी सपना देखिरहेका हुन्छौँ, विस्तारमा सुत्छौँ तर सपनामा हामी धेरै ठाउँ पुगिरहेका हुन्छौँ। कहिलेकाहीँ सपनाले हामीलाई केही कुराहरू निर्दिष्ट गरिरहेको हुन्छ। अब यो सपनाको विश्लेषण गर्नतर्फ नलागौँ र चेतन मन, अचेतन मन र अवचेतन मन, तिनैवटा मनहरूलाई हामीले प्रयोग गरौँ। जब तिनवटा मनलाई हामीले जागृत बनाउँछौँ नि, यस्तो आइटी, यस्तो प्रविधि सिक्ने कुरा हाम्रो लागि सहज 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 अत्यन्तै सजिलो, मात्र यो तीन मनलाई कनेक्सन गरौँ, तिनवटा मनलाई जोडौँ, हामीले लिङ्क गरौँ। यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु, प्रतिस्पर्धा भनेको आफैसँग गर्ने हो, जीवनमा प्रतिस्पर्धा आफैसँग गर्ने हो। मैले यो प्रेजेन्टेसन हजुरहरूलाई गरिरहँदा अबको दिनमा भोलिको प्रेजेन्टेसन मैले अझै योभन्दा राम्रो गर्नुपर्छ है, अब आगामी दिनमा अझै योभन्दा राम्रो गर्नुपर्छ भनेर मैले आफैले आफैसँग प्रतिस्पर्धा गरिनँ भने म त हारेँ। त्यसैले प्रतिस्पर्धा भनेको होइन, लेट्स कम्पिट ओन सेल्फ, आफैसँग हामीले प्रतिस्पर्धा गर्ने हो। दुनियाँ कता जान्छ नहेरौँ, जता पनि जान सक्छ दुनियाँ कता जान्छ, जता पनि जान सक्छ, तर म ठिक छु है, मैले आफैसँग कम्पिट गरेको छु, आफैसँग मैले प्रतिस्पर्धा गरिरहेको छु भन्ने हामीले सदैव सोच्नुपर्छ। प्रतिस्पर्धा भनेको आफैसँग। र म सबै गुरु गुरुआमाहरूलाई पनि निवेदन गर्छु र यहाँहरूको सन्ततिहरूलाई, बाबु नानी, छोरा छोरी, नाति नातिनाहरूलाई यो काम आजैदेखि भोलिदेखि सुरु गराउनु होला। डायरी लेखनले अत्यन्तै मन र मस्तिष्कलाई निखार्ने काम गर्छ। डायरी लेखन अत्यन्तै महत्त्वपूर्ण विषय हो। चारवटा प्रत्यक्ष फाइदा म यहाँहरूलाई बताउँछु डायरी लेखन। एउटा लेखनसिप डायरी, धेरै कुरा लेख्नु परेन, बिहानको कुरा, बिहानदेखि साँझसम्म गरेका कुराहरू हामीले पनि लेख्ने गरौँ, छोराछोरीलाई पनि लेख्न लगाऊँ र आफ्ना विद्यार्थीहरूलाई पनि लगाऊँ र नाति नातिनालाई लगाऊँ, आफूले पनि लेखौँ डायरी। प्लिज डायरी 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 मैले निवेदन गरेँ सबै गुरु गुरुआमाहरू जो जो हुनुहुन्छ, 63 म बाहेक 62, मैले निरन्तरता छ। कहिले काहीँ ग्यापिङ हुन्छ भने दुई चार दिन, दुई तिन दिनको एकै ठाउँमा लेखौँ। धेरै ठुलो महँगो कपी चाहिँ सामान्य कपीमा डायरी हस्। मैले क्लास 9 मैले डायरी लेख्न सुरु गरेँ, मलाई याद छ, अझै पनि याद छ, 2048 वैशाख 18 मैले डायरी लेख्न सुरु गरेको नियमित रूपमा छ। कहिलेकाहीँ नभ्याउँदा दुई चार दिन, पाँच सात दिनको एकैचोटि लेख्ने गर्छु सम्झेर। र डायरी लेखनका चारवटा फाइदाहरू सुन्नुहोस् है त, टिप्नुपर्छ भने टिप्नुहोला। एउटा, स्मरण शक्ति बढ्छ, बिहानदेखि साँझसम्मको कुरा सम्झिनु पर्यो नि लेख्दाखेरि, स्मरण शक्ति बढ्छ। दोस्रो कुरा, लेखन शैली अत्यन्तै राम्रो हुन्छ, लेखन शैली, पहिलो स्मरण शक्ति बढाउन। 6 हामी डायरी लेखौँ त बिर्सिने रोग हराउँछ हाम्रो मस्तिष्कको, ब्रेनको मेमोरी होइन, स्मरण शक्ति तेज हुँदै जान्छ, हामीलाई थाहा हुँदैन, बिस्तारै स्मरण शक्ति बढ्छ। त्यसैले डायरी पहिलो फाइदा। दोस्रो, लेखन सिपमा निखार त आउँछ। तेस्रो, आफ्नो इतिहास आफैले लेखिन्छ। अब मैले 2048 कहाँको 48 कहाँको 78 हेर्नुहोस् त 30 अगाडिको डायरी मसँग छ, मैले हेरेँ भने अहिले अचम्म लाग्छ त्यो 8-9 क्लासको ती दिनहरू सम्झिँदाखेरि। त्यसैले आफ्नो इतिहास आफैले लेखिन्छ। अहिलेको परिवेश, अहिलेको यो कोभिडको परिवेशको बारेमा हामीले लेखेका कुराहरू अबको 30-40 यस्तो पो भएको रहेछ होइन, हामीले थाहा पायौँ 100 अगाडि पनि यस्तै महामारी भएको थियो अरे होइन, आखिर कसै न कसैले लेखेर त थाहा पायौँ हामीले। तेस्रो कुरा बताएँ। चौथो तथा अन्तिम कुरा, डायरी लेखनले हाम्रो मानसिक तनावलाई कम गर्छ।
हामी कतै न कतैबाट मानसिक रूपमा हामी तनाव भई तनावित भइरहेका हुन्छौँ भने ती कुराहरूलाई डायरीमा पोखौँ, डायरीमा लेखौँ। कहिलेकाहीँ त्यस्तो लेख्नै नमिल्ने कुराहरू छन् भने पनि हामीले अलिकति कोड भाषाको प्रयोग गरेर हामीले लेखिदिउँ, डायरीमा पोखिदिउँ। कसैलाई भन्न सकिएन, डायरीलाई भनौँ न, डायरीमा लेखौँ, डायरीमा पोखौँ। बस हामी मानसिक रूपमा केही भए पनि हाम्रो तनावलाई कम गर्न मद्दत गर्छ। मैले दुई हात जोडेर फेरि पनि निवेदन गर्छु, यहाँहरूले पनि डायरी सुरु गरौँ, है सुरु गरौँ। यहाँहरू भने मैले मेरो निरन्तर छ प्रयास गर, कहिलेकाहीँ छुट्छ, निरन्तर अनि कम्बाइन गरेर लेख्छु मैले, निरन्तर लेखौँ। र आफ्ना छोराछोरीहरूलाई आजैदेखि भोलिदेखि नै हजुरहरूले डायरी लेख्नको लागि प्रेरित गरिदिनु होला मेरो नम्र निवेदन छ। कमसेकम दिनभरि नपढेको बाबु, नलेखेको बाबु, नलेखेको छोरी, नलेखेको छोरा, कमसेकम साँझ 10-15 मिनट कलम समातेर बसेर आफ्नो दिनभरिको गतिविधि समीक्षात्मक ढङ्गबाट कहिले वातावरणको चित्रण गर्दै, कहिले के को चित्रण गर्दै, कहिले कवितात्मक भावमा, कहिले अङ्ग्रेजीमा, कहिले नेपालीमा, विविध भाषामा आफ्नो शैलीमा लेख्न सकिन्छ डायरीलाई, मैले नम्र निवेदन गरेँ। र हामी असन्तुष्टि भाव हामीले कहिले पक्नु हुँदैन, सधैँ सन्तुष्ट हुन सिक्नुपर्छ। धेरै असन्तुष्टि भयो भने पनि हामीमा नैराश्यता उब्जनी हुन्छ र अन्तिममा स्वास्थ्यप्रति हामी सजग रहनुपर्छ। हामी पढाइरहेका छौँ है, हेल्थ इज वेल्थ भनेर, होइन, शरीर स्वास्थ्य नै हाम्रो धन हो भनेर पढाइरहेका छौँ। अब म दोस्रो चरणमा हजुरहरूलाई केही स्वास्थ्य, हामी कसरी स्वस्थ रहने सबैलाई थाहा छ, हजुरहरूलाई झन् मेरो भन्दा पनि धेरै थाहा छ। मलाई अरू सर यो स्लाइडमा अरू यो यो कुराहरू थप्यो भने अझ प्रभावकारी बन्छ है भनेर मलाई टिप्स दिनुहोलास्, मलाई थप दिनुहोला प्लिज। यो स्लाइडलाई अझै मैले प्युरिफाई गर्न चाहन्छु। मैले एउटा बुक दोस्रो एडिसन पनि निकाल्दैछु, जगाउँ आत्मविश्वास भन्ने पुस्तकको दोस्रो संस्करण म निकाल्दैछु यो बन्दाबन्दी लगत्तै, र त्यसमा म यी कुराहरू सबै छन् र हजुरहरूले दिनुभएको सुझावलाई पनि मैले थप्नेछु। र हामी स्वस्थ रहनको लागि केही टिप्सहरू म लगातार गएँ, के भएको छ मैले प्रतिक्रिया एकपटक लिन चाहन्छु। रमकान्त सर हजुर, प्रभात सर, जस्तै हजुरको यो अगाडिको यो मोटिभेसनल सेसन पछि आज यो टेक्नोलोजी युज सम्बन्धी कति समय जाने हजुरको प्लानिङ छ? जस्तै अहिले हामी 9:30 भन्दा पनि अझ 9:40 अब 15-20 मिनटमा जतिमा मैले सक्छु होला सर। हजुर, त्यही अब शिक्षक साथीहरूलाई पनि त्यही किसिमले जानकारी दिनको लागि, त्यसपछि टेक्नोलोजी युज सम्बन्धी कति आधा घन्टा अथवा प्लस कति आज हामी स्टार्ट गरेर अगाडि जान सक्छौँ, अनि यो यसलाई सकौँ सर, अनि त्यसपछि थोरै केही कुराहरू। हस् हुन्छ, अनि तपाईँको सेसन सकिएपछि 10 मिनट पार्टिसिपेन्ट्स टिचर साथीहरूलाई हामी दिनेछौँ। त्यसपछि अब यो कति जान्छ गुरु, अनि लगभग सकिन्छ, अनि भोलि अब कम्प्लिट रूपमा मैले टेक्निकल कुराहरूलाई नै जोडौँला, यसलाई सकिहाल्ला। हुन्छ गुरु, हुन्छ, हस् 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 हस्। र यो स्वस्थताको कुरा मैले यहाँलाई स्क्रिन सेयर गरेँ, र सबैभन्दा ठुलो कुरा म सरसर्ती जान्छु, अब धेरै एक्सप्लेन नगरिकन, खानाको समयलाई हामीले अत्यन्तै टाइमिङ मिलायौँ भने हाम्रो धेरै रोगहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ। र भोजन, अधिक भोजन कहिले पनि हाम्रो यो डाइजेसन अथवा पाचन, यहाँहरू पनि विज्ञ हुनुहुन्छ, कतिपय धेरै कुराहरू यहाँहरूलाई पनि थाहा छ, अधिक भोजन स्वास्थ्यको लागि हानिकारक पनि छ। र पर्याप्त पानी, प्रशस्त पानी हामीले आवश्यकता अनुसार, पानी दिनमा 3-4 लिटर अथवा आवश्यकता अनुसार हाम्रो शरीरलाई हेरी अथवा हामी कतिको श्रम गरिरहेका छौँ त्यो अनुसार हामीले पानी पिउनुपर्छ। आवश्यकता अनुसार हामीले आवश्यक भएसम्म आराम पनि गर्ने र निद्रा पर्याप्त 6-8 घन्टा हामीले निद्रा लिनैपर्छ। धेरै रोगहरूको औषधि पनि निद्रा नै हो। र नियमित व्यायाम, योगा, प्राणायाम, कमसेकम केही नसकेपछि पनि हामी प्राणायाम चाहिँ नि सधैँ नियमित रूपमा हामीले गर्न सक्यौँ भने पनि हामी स्वस्थ हुन सक्छौँ। हाम्रो फोक्सो अथवा हाम्रो इम्युन सिस्टमलाई अथवा हाम्रो ब्लड सर्कुलेसनलाई हामी अत्यन्तै राम्रो बनाउन सक्छौँ। प्राणायामका धेरै प्रकृति, धेरै चाहिँ मेथडहरू छ, अनुलोम विलोम, भस्त्रिका, त्यस्तै गरिकन उद्गीत, अरू धेरै प्राणायामका तरिका विधिहरू छन्, यहाँले गरि पनि रहनु भएको छ होला। र त्यस्तै
हामी शिक्षक हौँ, हाम्रो व्यक्तित्वमा पनि हामीले विशेष ख्याल गर्नु जरुरी छ, र शरीरको वजनलाई पनि नियन्त्रण गर्नु जरुरी छ, र मनोरञ्जन पनि जीवनको एउटा पाटो हो, हामीले मनोरञ्जन पनि गर्नुपर्छ। हामी कुनै न कुनै माध्यमबाट गीत सङ्गीत होस् अथवा नृत्य होस् अथवा कुनै जे कुरामा हामीलाई रुचि छ, इच्छा छ, होइन, ती क्रियाकलापहरूबाट हामीले मनोरञ्जन पनि लिन सक्नुपर्छ। र त्यस्तै गरी हामी स्पिरिचुअल अलिकति आध्यात्मिक चिन्तनबाट पनि हामीले आफ्नो मन मस्तिष्कलाई तेज बनाउन सक्छौँ, सफल बनाउन सक्छौँ, मन मस्तिष्कलाई स्वस्थ बनाउन सक्छौँ। र त्यस्तै हामी केही न केही कुराहरू अघि हामीले भन्यौँ, सुपर नेचुरल पावर एउटा ब्रह्माण्डीय शक्ति र प्रतिको आस्थालाई पनि हामीले बिर्सिनु हुँदैन। हामी आस्तिक भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई पोजिटिभ एटिच्युड अथवा सकारात्मक ऊर्जा, सकारात्मक विचार हामीमा अगाडि बढ्छ। एउटा आस्था, कुनै न कुनै आस्थाप्रति समर्पित हामी हुनैपर्छ भनेर यहाँहरूलाई मैले बताउन चाहेँ। र अन्तिम पाटोमा मैले अब सफल, हामी सफल हुन चाहेका छौँ, प्रविधि सिक्न चाहेका छौँ, र यो सफल कसरी बन्ने भन्ने सवालमा सफल व्यक्तिले केही कसरी सोच्दछ त भन्ने कुरा यहाँहरूलाई मैले सेयर गर्न चाहेँ। सफल हुने मान्छेले, व्यक्तिले भनौँ, उसले सधैँ मैले सोचे भन्दा पनि बढी क्षमता मसँग छ भन्ने कुरालाई विश्वास गर्छ आफूलाई। त्यस्तै दैनिक रूपमा हामीले के न के कुरा अध्ययन गर्नुपर्छ भन्छ सफल मान्छेले, भनेदेखि असफल मान्छेले पढेर के हुन्छ भन्ने सोच राख्दछ। र सफल मान्छेले जन्मिँदै कसैले लिएर आएको होइन, हामीले सिक्नुपर्छ, सिक्नुपर्छ, अरूबाट सिक्ने हो, आफैले अभ्यास गर्ने हो भनेर निरन्तर अभ्यासमा लागिरहन्छन् सफल मान्छे। त्यस्तै असफलता नै सफलताको प्रतीक हो भन्ने सोच सफल व्यक्तिहरूको हुन्छ। र सफल व्यक्ति जहिले पनि योजना बनाएर, योजना नभएको रहेछ, क्षमा चाहन्छु, योजना बनाएर काम गर्दछ सफल मानिसले। जस्तो हामीले योजना बनायौँ, योजना अनुसार तपाईँहरूसँगै हामी अहिले यो सेसनमा छलफल गरिरहेका छौँ। र हरेक कामको समय निश्चित अवधि सफल मान्छेले तोक्छ, काम यो समयसम्म मैले यो काम गरेर छोड्छु है, यो समयसम्म मैले काम गरेरै सक्छु है भनेर त्यो व्यक्तिले आफ्नो कामको निश्चित समय अवधि तोक्ने गर्दछ, र सफलता प्राप्त नभएसम्म त्यो कामलाई जारी राख्छ। र हामी प्रविधिलाई आत्मसात गर्दैछौँ, अब प्रविधि सिक्नका निमित्त मैले अब सुरुवात गरेँ भनेर यहाँहरूले सोच्नुहुन्छ, र यसमा सफलता प्राप्त नभएसम्म हजुरहरूले त्यो काम जारी राख्नुहुन्छ, मैले पनि जारी राख्छु र राख्नु पनि पर्छ। सफल मानिसले संसार जित्ने लक्ष्य लिन्छन्, असफल मान्छेले आफ्नो घर परिवारलाई मात्रै जित्दछन्, अरूलाई जित्दैनन्। त्यसैले हामी संसारलाई जित्ने, समाजलाई जित्ने, समाजको मन जित्ने काम गर्नतर्फ हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई थाहा छ, सफल मानिसले कुनै पनि काम नयाँ तरिकाले सोच्छ, नयाँ तरिकाले भने असफल मानिसले अलिकति ट्रेडिसनल अथवा परम्परागत रूपमा त्यो कुरालाई, त्यो कामलाई सोचिरहेको हुन्छ। र कामलाई अथवा कर्मलाई सफल मानिसले सबैभन्दा पहिलो प्राथमिकता दिन्छ, कामलाई नै पहिलो प्रायोरिटी सफल मानिसले दिन्छ। र सफल मानिसले प्रातःकाललाई, बिहानीको समयलाई अत्यन्तै सदुपयोग, ब्रह्म मुहूर्तलाई सदुपयोग गर्दछन्। केही न केही काम बिहानीको समयमा उठेर आफ्नो योग, ध्यान, प्राणायाम, व्यायाम पश्चात कामहरूमा तल्लीन हुन्छन्। र सफल व्यक्तिले सल्लाह, सरसल्लाह, धेरै व्यक्तिसँग सरसल्लाह लिन्छन् र निर्णय आफै गर्दछन्। र कुनै पनि काम सफल मानिसहरूले तुरुन्तै कहिले पनि साँच्दैनन्, भोलिलाई गरौँला भनेर साँच्दैनन्, अहिले नै त्यो काम गर्नुपर्छ भनेर सुरु गरिहाल्छन्। र सफल व्यक्तित्वहरू गम्भीर प्रकृतिका हुने गर्दछन् र उनीहरूमा ज्ञानको एउटा गरुङ्गोपनाले गर्दा हो त्यस्ता व्यक्तित्वहरू गम्भीर प्रकृतिका हुने गर्दछन्। त्यस्तै गरिकन सफल व्यक्तित्वहरूले हरेक चुनौतीहरूलाई एउटा अवसरको रूपमा सफल व्यक्तित्वहरूले लिने गर्दछन्। त्यस्तै गरी यदि केही गल्ती भइहाल्यो भने पनि त्यो गल्तीको दोष सफल मान्छेले आफैलाई, फेरि मेरै कारणबाट त्यस्तो भयो भनेर आफैले आफैलाई दोष दिने गर्दछन् सफल मानिसहरूले। र कहिलेकाहीँ त्यस्तो विवाद परिहाल्यो, झगडै गर्नु पर्यो, झगडा गर्नु पर्यो भने पनि नम्र भएर, विनयशीलतापूर्वक, होइन, नम्रतापूर्वक झगडा गर्दछन्। मैले यी कुराहरू, यी विषयवस्तुहरूलाई मैले यहाँहरू माझमा प्रस्तुत गरेँ,
र अब हामी समय कति हुन्छ र त्यसपछि थोरै केही केही इन्टरनेटको बारेमा केही कुराहरू यहाँलाई म सेयर गर्छु र यो स्लाइडमा मैले थोरै केही कुराहरू राखेको छु। मसँग यहाँहरू जोडिन नजिक हुनको निमित्त मेरो एउटा यो फेसबुक अकाउन्टको एउटा यो चाहिँ नि डिस्प्ले मैले गरिरहेको छु, यहाँहरूले खोज्दा भेट्न सजिलो हुन्छ। त्यस्तै गरी अर्को दुईवटा यो एउटा फेसबुक वान अलिकति यो चाहिँ नि 5,000 फेरि फेरिमा भएको हुनाले दोस्रो फेसबुक माध्यमबाट पनि यहाँहरू जोडिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को एउटा मेरो पेजको मार्फतबाट पनि यहाँहरू मसँग जोडिन सक्नुहुन्छ। पेज छ, यो पेजको माध्यमबाट पनि फेसबुक पेजबाट पनि जोडिन सक्नुहुन्छ भने त्यस्तै कहिलेकाहीँ यो ट्विटरमा केही कुराहरू राख्ने प्रयास गर्छु मैले। यो ट्विटर अकाउन्ट मैले यहाँहरूलाई यो अकाउन्टहरू डिस्प्ले गरिरहेँ। त्यस्तै गरी यहाँहरूलाई अब मेरा आफ्ना साङ्गीतिक कुराहरू, आफ्ना केही सृजनाहरू यो एपिएस नेपाल भन्ने युट्युब च्यानलमा मैले राख्ने गर्छु। यो च्यानलमा गएर मेरा सृजनाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै बिएसएन नेपाल युट्युब च्यानल छ, यसमा शैक्षिक गतिविधिहरू, विभिन्न यो एसटिएफटीका क्लासहरू र आफूले पढाएका विषयवस्तुहरू यसरी भिडियो बनाएर राखिदिँदाखेरि भाइ बहिनीहरूले अरू आफ्नो एक्स्ट्रा समयमा नेट नभएको समयमा क्लासमा जोइन नहुँदा पनि पछि नेट भएको ठाउँमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस कारणले मैले आफूले पढाएका क्लासहरू पनि यसमा राखिदिने गरेको छु। त्यस्तै अहिले एउटा तपाईँका सिर्जना हाम्रो आवाज भन्ने कार्यक्रम मार्फत धेरै साहित्यिक सिर्जनाहरू, रचनाहरू यो च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ भने अन्तिममा यो मेरो आफ्नो छोरीको यो च्यानल छ प्रश्ना सुवेदी, यसमा बालबालिकाहरू भाइ बहिनीहरूको लागि वक्तृत्व कला र कविता वाचनको शैलीका लागि यो च्यानलमा नानुका केही प्रेरणात्मक कन्टेन्टहरू भएको हुनाले यहाँ गएर हजुरहरूले हेरिदिनु भयो भने पक्कै पनि यहाँहरूका बालबालिकाहरूलाई पनि यो उत्प्रेरणात्मक बन्छ भन्दै यो मोटिभेसनल क्लासको सेसनलाई मैले यहीँ नै विराम गरेँ र हामी लगभग अब 10 मिनट नै बाँकी रहेछ 10 बज्नको लागि। अब हामी प्रविधि को लागि अथवा टेक्नोलोजी अथवा प्रविधि सिक्नको लागि मैले यहाँहरूलाई यो सेसनमा यहाँहरूको सक्रियतापूर्वक सहभागिता रह्यो यहाँहरू सबैप्रति आभार, यहाँहरू सबैप्रति नमन, यहाँहरू सबैप्रति सहृदय आभार प्रकट गर्न चाहन्छु। र अब हामी थोरै मैले 2-3 मिनट मात्र यहाँहरूसँग अन्तरङ्ग गर्न चाहे र सबैभन्दा पहिला टेक्नोलोजी भन्दा पहिला हामीले एउटा मोबाइल किन्यौँ भने पनि हामीले गुगल एकाउन्ट हामीसँग छैन भने त्यो मोबाइलका एप्सहरूलाई हामीले चलाउन सक्दैनौँ। त्यसैले पहिलो शर्त प्रविधि सिक्नका लागि पहिलो शर्त भनेको अब अहिलेको संसार गुगल संसार हो। हुन त अब याहुमा अरू अरू होइन कम्पनीहरूबाट अरूबाट हामीले मेलका आइडीहरू चलाउन सक्छौँ, खोल्न सक्छौँ, तर पनि धेरै एपहरू गुगलले धेरै सुविधाहरू दिएको छ। त्यस कारणले मलाई लाग्छ यहाँहरू सबै गुगल अकाउन्ट सबैसँग छ या छैन, मैले आज सोच बनाएको थिएँ, भोलि सुरुमै हामीले एउटा गुगल फर्म यहाँहरूलाई भर्न दिनेछौँ र त्यो गुगल फर्म भर्नको निमित्त पनि यहाँहरूले गुगल आइडी अथवा जिमेल क्रिएट गरेको हुनुपर्छ। त्यसैले सबभन्दा पहिलो शर्त भनेको प्रविधि सिक्नका निमित्त सबैभन्दा पहिला यहाँहरूको जिमेल अकाउन्ट अथवा गुगल अकाउन्ट अनिवार्य हुन्छ र त्यो गुगल अकाउन्ट भइसकेपछि मात्रै गुगलले दिएका सुविधाहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। जस्तो कि यहाँहरूलाई मैले स्क्रिन सेयर गरेँ, थोरै अब म थोरै यहाँहरूलाई बताउन चाहन्छु, त्यसपछि म लगभग अन्तिम जस्तो यो गुगल यहाँहरूले देखिराख्नु भएको छ, मैले यहाँनिर अलरेडी यहाँ साइन इन गरेको छु, म भोलि यहाँलाई केही कुराहरू बताउनेछु, अरू थप यस विषयमा चर्चा गर्नेछु। यो गुगलका केही गुगल टुल्सहरू हामीले प्रयोग गर्दै हामीले सबैभन्दा पहिला त सजिलो, अत्यन्तै सजिलो क्लासमा पढाउनका निमित्त अथवा अनलाइनबाट शिक्षण गर्नका निमित्त जुम नै, जो हामी अहिले जोडिरहेका छौँ, जुम नै अत्यन्तै सहज, अत्यन्तै सजिलो छ। हुन त धेरै अरू यस्तै एप्लिकेसनहरू पनि छन् र गुगलले दिएका, जस्तो यो यहाँ गुगलको मेरो यो फोटोको साइडनिर यहाँनिर मैले यहाँलाई देखाइरहेको छु, यहाँहरूको गुगल अकाउन्ट छ भने पनि यहाँहरू हेर्न सक्नुहुन्छ। यहाँ मैले नोट गरिरहेको छु, हेर्नुभयो यहाँ 9 डट छ, यो 9 डट भित्र हामीले यहाँनिर यो गुगल टुल्सहरू छ,
यो गुगल टुल्सहरू धेरै किसिमका टुल्सहरू यहाँले देख्न सक्नुहुन्छ। यहाँ गुगल फोटो, अब जिमेल भयो, यो गुगल मिट भयो, यस्तै गुगल मिट भनेको यही हाम्रो जुम जस्तै गुगलले दिएको यो सुविधा हो। त्यस्तै विभिन्न गुगल म्याप, यो गुगलको प्ले स्टोर भइहाल्यो, त्यस्तै गुगल ड्राइभ छ, जुन ड्राइभमा हामीले आफ्ना महत्त्वपूर्ण कुराहरू, हामीले बनाएका स्लाइडहरू, हाम्रा शैक्षिक सामग्रीहरू यो ड्राइभमा हामीले राख्न सक्छौँ। यो ड्राइभमा गएर हामीले अपलोड गर्यौँ भने सधैँभरिलाई यो ड्राइभमा सुरक्षित हुन्छन्। त्यस्तै हाम्रा फोटोहरू गुगल फोटोमा राख्न सक्यौँ, गुगल क्यालेन्डर छ, गुगल ट्रान्सलेट छ, अनि यसमा गएर हामी नेपाली अथवा अङ्ग्रेजी हामीले भाषिक रूपमा ट्रान्सलेट गर्न सक्छौँ। त्यस्तै गुगल डक्स, गुगल सिट, यी गुगलका सबै एप्लिकेसनहरू, जस्तो यहाँ जामबोर्ड छ, त्यस्तै गुगल क्लासरुम, यो क्लासरुममा यो चाहिँ असिङ्क्रोनस माध्यमबाट हामीले पढाउँदाखेरि गुगल क्लासरुमको हामी प्रयोग गर्न सक्छौँ। र यहाँ हामीले तयार गरेका, जस्तो मैले यो स्लाइड तयार गरेँ भने यो स्लाइड लगेर हामीले यो क्लासरुममा, गुगल क्लासरुममा हामीले लगेर राख्यौँ भने यसको कोड हामीले, यसले अटो जेनेरेट गरेर दिएको कोड हामी बालबालिका विद्यार्थीहरूलाई दिएर त्यो कोड मार्फतबाट हेरेर यहाँ भएको सामग्री हामी पढ्न दिन सक्छौँ। र गुगल डक्सबाट हामीले गुगल फर्म क्रिएट गरेर आजभोलि हामी विद्यार्थीहरूको अनलाइन परीक्षाहरू हामी लिन सक्छौँ, यो फर्मको माध्यमबाट हामीले परीक्षा लिन सक्छौँ। र यी गुगल एडहरू छ, गुगल एडसेन्स एकाउन्ट छ, जुन यो एडसेन्स एकाउन्ट भनेको कुनै पनि च्यानलहरू अथवा कुनै पनि अनलाइन पोर्टलहरू मोनिटाइजेसन भइसकेपछि यो गुगल यो एडसेन्समा गएर भनौँ न त्यो त्यसमा एडहरू आए बापतबाट जम्मा हुने कुराहरू भनौँ त्यसको पैसा अथवा त्यसमा कोइनहरू जम्मा हुन्छ गुगल यो चाहिँ नि एडसेन्समा, एडसेन्सको माध्यमबाट। र यसरी गुगल को प्रयोग हामीले अनिवार्य शर्त छ, त्यसैले यहाँहरू सबैले गुगल मा गएर आफ्नो इमेल अथवा जिमेल क्रिएट गर्नको लागि सबभन्दा पहिलो शर्त यो हुनेछ। अब मलाई त लाग्छ धेरै सर म्यामहरूको गुगल आइडी छ होला जस्तो लाग्छ, यदि छैन भने पनि हामी क्रिएट न्यू अथवा चाहिँ नयाँ हामी गुगल आइडी हामीले खोल्न सक्छौँ, सजिलो आइडिया, त्यसको लागि त्यति धेरै गाह्रो कुरा पनि छैन। हामीले जिमेलमा पुगेर हाम्रो चाहिँ नि क्रिएट न्यू जिमेल एकाउन्ट गरेर हामीले चाहिँ नि नयाँ आइडी हामी क्रिएट गर्न सक्छौँ। र गुगल आइडी भयो भने हामीले अनलाइनका माध्यमबाट गर्ने कामहरू अथवा अनलाइनबाट हामीले गर्ने सम्पूर्ण क्रियाकलापहरू हामी गर्न सक्छौँ। मैले एउटा सानो नमुना मात्रै गुगल डक्समा हामीले गयौँ भने यो गुगल डक्सबाट हामी गुगल फर्महरू, यहाँ यो थ्री लाइन छ, यहाँ गएर हामीले यहाँनिर गुगल सिट हेर्नुहोस् त, गुगल डक्स, गुगल सिट र गुगल स्लाइड, हामीले मैले यहाँ प्रेजेन्ट गरेको स्लाइड भनेको मैले पावर पोइन्टबाट बनाएँ, त्यस्तै गुगल स्लाइडबाट पनि हामीले यस्तै किसिमको प्रेजेन्टेसन हामी बनाउन सक्छौँ र फर्म पनि क्रिएट गर्न सक्छौँ। र यो फर्म, गुगल फर्म हामीले जति पनि देख्छौँ, यो गुगल फर्म बाट विभिन्न डेटाहरू कलेक्सन गर्ने, जस्तो म यहाँहरूलाई एउटा मात्र आज देखाउँछु, भोलि यसको पाटोलाई हामीले अभ्यासमूलक गरौँला, एउटा नमुना मात्रै। जस्तो यो गुगल, यो प्रविधि मैत्री शिक्षक समाज, यो बर्दिया भनेर छ, यो एउटा गुगल फर्म, यसरी हामीले यो गुगल फर्म क्रिएट गरेर हामीले सबै विद्यार्थी भाइ बहिनीहरूलाई केही कुराहरू, केही प्रश्न हामीले सोध्नुपर्ने छ भनेदेखि यो गुगल फर्मबाट हामी क्वेसनहरू बनाएर बालबालिकाहरूलाई दिन सक्छौँ, पठाउन सक्छौँ, र भाइ बहिनीहरूले यसमा उत्तर यदि चाहिँ अब आजभोलि त अब नसक्ने कुरै भएन लेख्न सक्नुहुन्छ, अनि यसमा चाहिँ आन्सर लेखेर उहाँहरूले पठाउनुहुन्छ र हामीले सबैको आन्सर एकै ठाउँमा हामीले प्राप्त गर्छौँ, जुन चाहिँ यहाँहरूले यो एक्सेल सिटमा यसरी यहाँनिर हामीले सबै डेटाहरूलाई एकैसाथ यसरी हेर्न पनि सक्छौँ, सबै डेटाहरू, जस्तो अहिले हामीले प्रशिक्षणबाट तालिमको लागि आह्वान गरेको फर्म पनि यस्तै गरी देशभरिबाट फर्म भर्नुभएको छ। र गुगलले मैले भन्न खोजेको कुरा के भने, अनलाइन क्लास हामीले टेक्नोलोजी यो प्रविधि सिक्नका लागि सबैभन्दा पहिला तपाईँहरूको जिमेल आइडी जरुरी छ, र भोलि यहाँहरू उपस्थित हुँदा मेरो त जिमेल आइडी छैन भन्नुभन्दा पनि अब सोधेर आफ्ना नानी बाबुहरू अथवा सरहरूसँग अथवा चाहिँ हेरेर यहाँहरूले आफ्नो जिमेल अकाउन्ट, सबैजनाको जिमेल अकाउन्ट क्रिएट, धेरैजनाको छ होइन पक्कै पनि मलाई लाग्छ, र जिमेल अकाउन्ट क्रिएट गरेर
यहाँ उपस्थित होगा तेस पच्चीस एटा सानों हमी क्रियाकलाप करने फर्म मैं उपलब्ध कराने फर्म यहाँ भर्ने रोलि हमी अब पावर पोइंट बाट नै साना साना हामीले बालबालिकाहरुलाई कक्षा साना साना कक्षाहरुमा प्रयोग गर्ने जस्तो जोडा मिलाओ अथवा चाहिँ नि हामीले चाहिँ नि अक्षरहरु चिनाउनका निमित्त त्यस्तै अलिकति के पजल गेमहरु रमाइला खेलहरु हामीको साना सानो डिजाइनिङहरु हामी कसरी तयार गर्न सक्छौं भन्ने सवालमा मैले प्राविधिक पाटोमा चाहिँ नि सहजीकरण गर्नेछु र थोरै कुरा के भन्न चाहे भने हामीले पढाउँदा जस्तो यसै गरी जस्तो आज मैले यहाँलाई केही कुराहरू शेयर गरेँ एउटा माध्यम यसरी हामी यो सिंक्रोनस तरिकाबाट हामी प्रत्यक्ष यसरी भन्नु न भर्चुअल माध्यमबाट प्रत्यक्ष यसरी जोडिएर हामी आफ्नो बालबालिकाहरूलाई पढाउन सक्छौँ त्यस्तै गरी हामी फेसबुकबाट मेसेन्जरबाट पनि हामीले ग्रुप क्रिएट गरेर बालबालिकाहरूलाई केही कुरा सिकाउन सक्छौँ भने र हामीले आफूले देखेका भोगेका सिकेका कुराहरूलाई हामीसँग एन्ड्रोइड मोबाइल मोबाइल अहिले सबैसँग छ हामीले जे देख्छौँ जहाँ जान्छौँ ती कुराहरूलाई हामीले क्यामेराबाट कैद गरौँ खिचौँ र हामी युट्युब अकाउन्टमा युट्युबमा गुगल आइडी भएपछि हामी युट्युब अकाउन्ट आफै क्रिएट हुन्छ र तपाईँ साइन इन गर्ने बित्तिकै गुगलमा युट्युब गुगलले त्यो सुविधा दिएको छ र युट्युबमा हामीले ती गराएका अथवा खिचेका कैद गरेका ती भिडियोहरूलाई हामीले राखिदियो भने भाइ बहिनीहरूलाई हामीले त्यो युट्युबबाट पनि हामीले त्यस्ता सामग्रीहरू हामी घरमै बसेर पनि अपलोड गरिदिएर हामी सिकाउन सक्छौँ र हामी भोलिको क्लासमा टेक्निकल पार्टलाई हामी स्लाइड र डिजाइनिङको कुरा थोरै अनि यो शैक्षिक सामग्रीहरूको कुरा कसरी निर्माण गर्ने भन्ने केही विषयवस्तुहरूमा सहजीकरण गर्ने प्रयास मैले गर्नेछु र मैले आज फेरि पनि अनुरोध के गरेँ भने यहाँहरू सबैजनाले गुगल अकाउन्ट चाहिँ नि क्रिएट गर्नुहोला यहाँ र त्यसको आफूलाई कहिलेकाहीँ के त भन्दा अकाउन्टको पासवर्ड बिर्सिने समस्या हुन्छ भने यहाँहरूले डायरीमा नोट गर्नुहोला पासवर्ड आफ्नो डायरीमा नोट गरेर राख्नुहोस् जिमेल अकाउन्ट को पासवर्ड यहाँहरूले नोट गरेर राख्नुभयो जतिसुकै जतिखेर सुकै पनि चाहिन सक्छ र त्यो भयो भने हामी गुगलले दिएका सम्पूर्ण सुविधाहरूलाई ती गुगल का टुल्सहरूलाई हामीले सजिलैसँग हामी सञ्चालन गर्न सक्छौँ चलाउन सक्छौँ भन्दै मैले आजको यो विषयवस्तु र यो प्रेजेन्टेसनलाई अब यहाँहरूको जिज्ञासा यहाँहरूको केही अब आज हुन त हामीले त्यति प्र्याक्टिस अभ्यासको कार्यक्रम भन्दा पनि यहाँहरूलाई उत्साह जगाउने काम मात्रै आज हामीले गऱ्यौँ यहाँहरूलाई एउटा भोक जगाउने काम गऱ्यौँ अब म प्रविधि सिक्छु है अब यस्तो रहेछ भन्ने कुरा यहाँहरूलाई कमसेकम पनि एउटा जागरुकता हामीले जगाउन सक्यौँ भने अब सिक्नको लागि त हजुरहरू आफै पनि उत्प्रेरित हुने हो आफै सिक्ने हो भन्दै अबको समय मैले आदरणीय रमकान्त सरलाई मैले यो स्क्रिन हस्तान्तरण गर्दै मेरो आफ्नो प्रस्तुतिहरू र सल्लाह सुझावको पनि अपेक्षा गर्दै भोलि हामी जति सक्छौँ जति भ्याउँछौँ भोलिको पुरै दुई घन्टा यहाँलाई मैले केही पावर पोइन्टमा केही डिजाइन र धेरै त हामी छलफल गर्न भ्याउँदैनौँ जति सकौँला इमेल इन्टरनेटको कुरा र केही युट्युबको कुरा र गुगलले दिएका सुविधाहरू र गुगल फर्म गुगल सिट र गुगलमा हामीले कसरी विद्यार्थीहरूलाई गृह कार्य तयार गर्ने र मेसेन्जर मार्फत पनि हामीले विद्यार्थीको ग्रुप क्रिएट गरेर हामीले पढाउन सक्छौँ मैले थोरै एक मिनट मात्रै समय लिन्छु यहाँहरूसँग मैले एकैछिन जस्तो मैले यहाँहरूलाई एउटा के गर्न चाहेँ भने यहाँनिर मैले आफ्नो एकैछिन थोरै क्षमा चाहिँ दुई एक मिनटमा म सकिहालेँ धेरै समय लिँदिनँ जस्तो मैले आफ्नो विद्यार्थीहरूलाई यहाँ बिआरकेटी यहाँ बिआरकेटी स्कुल क्लास इलेभेन म्यानेजमेन्ट टिचर स्टुडेन्ट ग्रुप भनेर मैले एउटा यो ग्रुप क्रिएट गरेको छु यहाँनिर र यो ग्रुपको माध्यमबाट मैले लगभग 59-60 विद्यार्थी भाइ बहिनीहरूलाई मैले जोडेको छु र यो ग्रुपमा मेम्बर्सहरू सायद देखाउँछ होला यहाँ पनि ल हेर्नुहोस् यहाँनिर अब एडमिन म आफै छु यहाँहरूले देख्नुभयो यस्तै ग्रुप हामीले क्रिएट गर्न सक्छौँ है सर म्यामहरू हाम्रो क्लासमा भएका आफ्नो क्लासका हामी क्लास टिचर भएको नाता आफ्नो क्लासको एउटा मेसेन्जर ग्रुप हामीले क्रिएट गर्न सक्छौँ सजिलैसँग हामी फेसबुक त चलाउँछौँ नै र हामीले आफ्नोले पढाउने विषय भनौँ न त्यो विषयसँग सम्बन्धित ती विद्यार्थी भाइ बहिनीहरूलाई जोडौँ ग्रुपमा एड गरौँ यी भाइ बहिनीहरू सबैजना जोडिनु भएको छ हेर्नुहोस् त लगभग 60 यहाँनिर हाम्रो मेरो मैले पढाउने क्लासको भाइ बहिनीहरू यहाँ हुनुहुन्छ र मैले वैशाख 9 गतेदेखि यहाँ यिनी भाइ बहिनीहरूलाई मैले नियमित रूपमा
क्लास लिइरहेको छु र भाइ अनि यहीँनिर म्यासेन्जरमा केही सरसल्लाह गर्ने छलफल गर्ने नबुझेको कुरा यहीँ भाइ बहिनीहरूले सोध्नुहुन्छ अनि कहिलेकाहीँ आफूले गरेको टास्कहरू आफूले गरेको गृह कार्य र परियोजना कार्यहरू यही म्यासेन्जरमा भाइ बहिनीहरूले राखिदिनुहुन्छ मैले अनि अनलाइनबाटै डिजिटल्ली मैले हेर्छु लेखेको कुराहरू पढ्छु अनि त्यो चेक गरेर मैले पठाइदिन्छु अनि खुसी हुनुहुन्छ भाइ बहिनीहरू र यसरी म्यासेन्जरको माध्यमबाट पनि हामीले भाइ बहिनीहरूलाई जोड्न सक्छौँ यो विषम परिस्थितिमा यसरी अनि मैले तयार गरेका यसरी पढाएका भिडियोहरू यही म्यासेन्जरमा मैले राखिदिन्छु र जो जुम क्लासमा आउन पाउनुहुन्न नि कहिले लाइन नहोला कहिले के होला अनि मैले प्रत्येक दिनको भिडियो युट्युबमा यसरी राखिदिने गरेको छु यहाँनिर स्ट्रिमिङ हुँदैछ र यसरी अनि क्लास छुटेको अथवा मेरो क्लास भएन मैले पढ्न पाइनँ मेरो क्लास छुट्यो भन्नु परेन त्यहाँ गएर फुर्सदमा अब जसले अनलाइन क्लास लिनुभयो क्लासमै पढ्नुहुन्छ जो क्लासमा आउन भ्याउनु भएन भने उहाँहरूले चाहिँ नि यो भिडियो हेरेर उहाँहरूले चाहिँ नि त्यो क्लासका विषयवस्तुहरू राखिदिएको छु र यसरी युट्युबमा पनि यो हामीले भिडियो बनाएर यसरी राख्ने प्रक्रियालाई भोलि यो विषयमा पनि केही छलफल हामीले जोडौँला भन्दै मैले आजको यो प्रस्तुतिलाई यही विराम दिन चाहेँ र भोलि अभ्यासमूलक कार्यक्रममा हामी फेरि भेटघाट गर्नेछौँ भन्दै अहिलेलाई म स्क्रिन सरलाई हस्तान्तरण गर्छु रमकान्त सर हस् धन्यवाद प्रभात सरलाई यहाँको महत्त्वपूर्ण समयको लागि आज हाम्रो प्रशिक्षण सेसनको दुई दिनमध्ये पहिलो दिन एउटा त उद्घाटन हाम्रो केही औपचारिक सेसन पनि रह्यो त्यसपछि प्रशिक्षक श्री प्रभात सुवेदी सरले आफ्नो प्रशिक्षण कार्यक्रमको पहिलो सेसन अभ्यासमूलक भन्दा पनि सैद्धान्तिक ज्ञानमूलक सेसनको रूपमा प्रस्तुत गर्नुभयो र सेसनको अन्तिममा लगेर प्रविधिको प्रयोगलाई अलिकति जोड्नुभयो छोएर छोड्नुभयो र हामीलाई एकदम उत्प्रेरित गरेर छोड्नु भएको छ र हाम्रो भोलिको सेसन पूर्ण रूपमा अभ्यासमूलक हुने कुरा सरले पनि जानकारी गराउनु भयो भोलि हाम्रो उद्घाटन अथवा फर्मल सेसन पनि नभएर हामी सिधै हामी प्र्याक्टिस सेसनमा जाने भएको हुनाले हामी भोलि धेरै कुराहरू सिक्ने अपेक्षा त पक्कै पनि गर्न सक्छौँ त्यसमा हामी विश्वस्त पनि छौँ त्यो सरले पनि जाहेर गर्नुभयो अब 5-10 मिनट हामी सहभागी शिक्षक शिक्षिकाज्यूहरूबाट अथवा सम्पूर्ण महानुभाव सहभागी मध्येबाट केही जिज्ञासा सरको लागि सोध्ने कुराहरू केही छन् भने 5-10 मिनटसम्म हामी राख्नेछौँ त्यसपछि आजको फर्मल प्रोग्राम समापन गर्नेतिर लाग्नेछौँ अब फ्लोर ओपन गर्छु म सहभागी मध्येबाट यतिखेर हामी 59 जना छौँ अघि सबैले आफूलाई अनम्युट गर्न सक्नुहुन्छ सर मैले सबैलाई अनम्युट गर्ने सुविधा गराएको छु हजुर जसलाई प्रश्न सोध्नु मन छ उहाँले आफू अनम्युट गरेर प्रश्न सोध्नु होला अब यतिखेर सहभागी साथीहरूतिर यो फ्लोर ओपन हुन्छ प्रशिक्षक श्री प्रभात सुवेदी सरको लागि शिक्षकहरूका केही जिज्ञासाहरू छन् सुनिल थापा सरले ह्यान्ड रेज गरिराख्नु भएको छ सुनिल थापा सरले सुनिल सर केही सोध्न केही कुरा राख्न खोज्दै हुनुहुन्छ भने राख्न सक्नुहुन्छ हजुर धन्यवाद सर सम्पूर्ण गुरु गुरुआमामा नमस्कार आज एकदमै खुसी लागेको छ मलाई म पनि मजुवामा छु अहिले ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा शिक्षण पेसामा सरेको छु र यो लकडाउनको समयमा मैले प्रविधिमा जोडिएर केही कुरा सिक्ने एउटा अवसर प्राप्त गरेको छु प्रविधि मैत्री शिक्षक समाज नेपालप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आज जुन प्रभात सुवेदी सरले प्रेजेन्टेसन गर्नुभएको छ एकदमै उपयोगी लागेको छ र हामीले यसभन्दा अगाडि
गुल्मीमा 5 दिनको लागि एउटा शिक्षकहरुको लागि आईसीटी ट्रेनिङ सञ्चालन गरेका थियौ। आवाज आइरहेको छ, कट भयो जस्तो लाग्यो उहाँको सर, स्क्रिनबाटै आउट हुनुभएको छ, नेटवर्कले डिस्टर्ब गर्यो सर। हुनुहुन्छ, ठिकै छ। अब यसमा मैले हजुरहरुलाई गुलिमीमा रहने जति पनि सर म्याडमहरु हुनुहुन्छ मैले च्याट बक्समा पनि राखेको छु, सम्पर्क नम्बर सबै कुराहरू त्यसमै छ र हामी प्रविधिमा जोड्यौँ र हामीले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नु पर्दछ भनेर मैले यति नै नेटवर्क डिस्टर्ब भइरहेछ मैले यति नै भन्न चाहे र यो कार्यक्रम हामीले अझै धेरै दिनसम्म गर्नुपर्छ, बिचमा केही समस्याले हामीले गरेका थिएनौँ भन्दै र यो जुन वामी जुन नेटवर्क एउटा सञ्जालको आजको जुन सहयोग रहेको छ र यसमा प्रविधि मैत्री शिक्षक समाजले जोडिएर जुन कार्यक्रम भएको छ एकदमै खुसी छु र हामी गुल्मीका शिक्षकहरू यसमा जोडिनुपर्छ भन्दै मेरा आफ्ना कुराहरू यही राख्न व्यक्त गर्न चाहे सर, हार्दिक धन्यवाद सर। धन्यवाद सुनिल सरलाई। मन्त्र आदर्श नमुना माध्यमिक विद्यालय वामी टक्सार, शारदा विद्या मन्दिर माध्यमिक विद्यालय वामी मैदान लगायत अन्य 9 प्राथमिक विद्यालयका शिक्षक शिक्षिकाहरू जो आज सहभागी जनाउनु भएको छ, यहाँहरूको कुनै जिज्ञासा छ भने प्रशिक्षक ज्यू समक्ष आफ्नो जिज्ञासा राख्नु हुनको लागि म अनुरोध गर्दछु। भूपूले पनि पाइएला नि सोध्न है, एकदम एकदम सबै सहभागी सम्पूर्ण अनि मेरो प्रश्न के भन्दाखेरि जो साथीहरूसँग वाइफाई छैन नि उहाँहरूले कुन डेटा प्याकेज लिँदा राम्रो हुन्छ, सजिलो हुन्छ अथवा अलि सस्तो र भरपर्दो हुन्छ त्यो विषयमा पनि प्रभात सरलाई जानकारी छ पक्कै। धन्यवाद सर, एकदमै राम्रो सान्दर्भिक कुरा यहाँले राख्नुभएको छ। अब यो कस्तो छ भने अहिले नेपाल टेलिकमले 14-15 स्टार 14-15 ह्यास डायल गरिसकेपछि धेरै केही अफरहरू अहिले विशेष गरी यो बन्दाबन्दीको समयलाई लक्षित गरेर पनि केही अफरहरू ल्याएको छ। अब खास गरी अहिले यो विद्यार्थीहरूले प्रयोग गर्ने मैले मसँग यो अन वाइफाई भएको हुनाले मैले चाहिँ नि खास गरी डाटा भन्दा पनि बढी नै वाइफाईको सेवालाई नै प्रयोग गरिरहेको छु। जस्तो यहाँनिर अहिले यो स्प्रिङ अफर आएको रहेछ, त्यस्तै गरी पोस्ट पेड, त्यस्तै यो 4G अनलिमिटेड, जस्तो चाहिँ अब एनसेलले पनि केही प्याकेजहरू ल्याएको छ, अनि यो त्यस्तै गरी डे प्याक र त्यस्तै यो अरू सर्भिसहरू हजुरहरूले यहाँनिर *14-15 ह्यास गरेर डायल गर्नुभयो भने यो इन्टरनेटको सुविधाहरू हामीले के कति प्याकेज अथवा के छ, अहिले स्टुडेन्टको एउटा प्याकेज पनि केही दिन अगाडि सार्वजनिक गरेको थियो, त्यो सेवा हामीले पनि लिन सक्छौँ। जस्तो प्रतिदिन 1 GB अथवा 1 hour अनलिमिटेड, हामीले 1 घन्टाको क्लास लिनु पऱ्यो भने 1 hour अनलिमिटेड हामीले सेवा लिन सक्छौँ। र त्यसको लागि हजुरहरू सबै नै जानकार हुनुहुन्छ, हामीले मोबाइलको म्यासेजमा के अरे डायलमा गएर *14-15 अनि ह्यास कि हामीले चाहिँ नि थिच्यौँ भने अनि 14-15 त्यस्तै गरिकन अनि ह्यास त्यो म्यासेजमा मैले राखेँ र यसपछि हामीले त्यहाँनिर केही अप्सनहरू त्यहाँ आउनेछन् र आफूले चाहेअनुसारको हामीलाई कति आवश्यक छ, कति ड्युरेसनको लागि हामी नेट चलाउने हो, त्यो ड्युरेसनको सेवाहरू यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अहिले मैले यहाँनिर म बसिरहँदा मैले सेयर गर्न चाहेँ बसिरहँदा जस्तो झ्यापम मेरो नेटवर्क के भइहाल्यो भने मैले यहाँ चाहिँ नि रेडी पारेर एन्ड्रोइडमा मैले चाहिँ नि यसलाई यहाँबाट डाटाबाट मैले कनेक्सन गरेर अनि रेडी जस्तो चाहिँ नि मैले सरलाई जानकारी गराएको थिएँ, मैले केही 2-3 मिनट टाइममा म फेरि कनेक्ट भइहाल्छु है सर भनेर जानकारी गराएको थिएँ र 1 घन्टाको जस्तो 20 रुपियाँको लगभग होइन 1 घन्टा अनलिमिटेड हामीले डेटा पाउँछौँ प्याकेज पाउँछौँ, अनि त्यो भयो भने त क्लास लगभग पुग्छ अथवा नभए फेरि थपाउँला भनेर रेडीमा बसिरहेको थिएँ र त्यो डायल गरेर यहाँहरूले आफ्नो आवश्यकता अनुसारको प्याकेज युज गर्न सक्नुहुन्छ। हस् धन्यवाद।
अर्को एउटा जिज्ञासा नि राख्न मन लाग्यो मलाई, जस्तै विद्यालयहरूले सर अब जस्तै जुम पेड लिन पर्यो, विद्यालयले लिन पर्यो, वाइफाई भएको विद्यालयमा त वाइफाई हुनसक्छ, डाटाको त्यो सुविधा भएपछि विद्यार्थीहरू जुममा जोडिन सक्ने भए, त्यो जुम लिन सक्ने जुम सजिलो कि मिट टिम के छ होइन, त्यो लिने माध्यम के छ, त्यो पनि सरले भनिदिनु भयो भने विद्यालयहरूलाई सजिलो हुन्छ कि त्यसको लागि अब हामीले जस्तो दुईवटा यसमा चाहिँ नि कुरा आयो, एउटा के छ भने हामीले फ्रीमा जसरी हामी फेसबुक चलाउँछौँ नि म्याम, शारदा म्याम सुन्दै हुनुहुन्छ नि, हजुर सुनेछु, हो जसरी हामी फेसबुक चलाउँछौँ त्यस्तै गरी हामी फ्रीमा जुम चलाउन सक्छौँ, जस्तो कि अब मैले यहाँ हजुरहरूलाई मैले बुझेँ सर 40 मिनटवाला हजुरले, तर पेडवाला अलिकति लामो समयको लिन पर्यो विद्यालयले, त पालै पालो क्लासहरू, धन्यवाद मैले बुझेँ, अब पेड भर्सनमा यहाँहरूले लिनु पर्यो भने अब यसको हाम्रो चाहिँ नि आइडिया, यसको चाहिँ नि कसरी खरिद गर्ने, कति पर्छ, के पर्छ भन्ने कुरा अलिक केही दिन अगाडि आदरणीय भूपति बस्याल गुरुले आफ्नो फेसबुकमा नै सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ, उहाँको फेसबुक यसो स्क्रोल गर्दै तल नभए मलाई पर्सनल्ली हजुरले यसो कन्ट्याक्ट गरे, सर मैले क्वेसन गरेको थिएँ, मैले हजुरलाई हजुरलाई ख्याल गरिहालेँ, म त्यो जानकारी यहाँलाई पठाउँला, अनि विद्यालयले अब आफ्नो आवश्यकता अनुसार 1 महिनाको 6 महिनाको वर्ष दिनको अब अनि त्यसपछि क्यापेसिटी जस्तो 100 जनाको लागि हो कि 500 जनाको लागि हो कि 1000 जनाको लागि हो कि त्यो क्षमता अनुसारको अनि त्यही अनुसारको चाहिँ नि त्यसलाई पे गर्नुपर्ने हुन्छ, यसको बारेमा विशेष गरी हाम्रो आदरणीय ईश्वरी सरलाई पनि जानकारी छ, रमकान्त सरलाई पनि जानकारी छ, र हामीले पे भर्सनको अथवा प्रो भर्सनको लिएर हामीले पे गर्नुपर्छ, तर 40 मिनटको भर्सन नै हामीलाई पर्याप्त हुन्छ म्याडम, हामीलाई धेरै लामो पनि क्लास लिनको लागि अलि इरिटेसन हुन्छ, 40 मिनटको अत्यन्तै वैज्ञानिक हुँदो रहेछ, मैले आफूले पनि अनुभव गरेँ, ठ्याक्कै 40 मिनटको क्लास त्यो आफूले तयार गर्ने कन्टेन्ट अनि ठ्याक्कै विद्यार्थीलाई टाइममा जोड्ने र 40 मिनटपछि ल अब 1 मिनट बाँकी छ, 1 मिनटपछि हामी अब जुम आउट हुन्छ भाइ बहिनीहरू भन्यो, क्लास अत्यन्तै मिठो, अत्यन्तै राम्रो, अत्यन्तै प्रभावकारी हुँदो रहेछ, अनि विद्यार्थीहरूलाई उत्सुक भोलि कति कति बेला 6 बज्ला कति बेला जुम क्लास सुरु होला भन्ने हुँदो रहेछ, अनलिमिटेड भयो भने त अनि मान्छेलाई इरिटेसन हुँदो रहेछ कि म्याम, त्यस कारणले हामीले जुमलाई उपयोगी बनाऊ भन्ने लाग्छ मलाई त, हजुरले भनेको एकदम बेस्ट, तर विद्यालयहरूमा गाउँमा अब कतै टिचरहरू यताउता घरबाट चलाउने नचलाउने भन्दा नि प्रहले ल आफ्नो आफ्नो टाइममा आऊ, यहीँ विद्यालयबाट जुमबाट क्लास लिऊ भन्यो भने यति पेसनको जुम रहेछ भने एउटा टिचरले सेमा लिनुहुन्छ, अर्को लाइन लिङ्क दिए हुन्छ यति बजेदेखि यो योको भनेर जोड्न खोइ, एकजना टिचर 40 मिनटको जति पनि हुने भयो भने टिचरले जसरी प्रत्येकले 1 घन्टाको क्लास लिनु पायो कि, तर पेड जुम भयो भने एकपल्ट मात्रै क्लास हुन्छ कि, त्यसैले त राम्रो के हुन्छ भने स्कुलको लागि पेड जुम त्यति राम्रो हुँदैन स्कुल लागि, त्यही अनपेड जुम 40-40 सबैले टिचरले आफ्नो आफ्नो मोबाइलमा आफ्नो आफ्नो ल्यापटपमा प्रत्येक क्लासहरू रन हुनु पाउँछ कि, फेरि प्रभात सर अघि हजुरले भन्नुभएको थियो शिक्षक साथीहरूलाई भोलि आउँदा सबैको जुम सरी जिमेल अकाउन्ट हुँदा प्रभावकारी हुन्छ भनेर, त्यो सबै साथीहरूको त पक्कै छैन, अनि फेरि इनकेस त्यो जिमेल अकाउन्ट छैन धेरै साथीहरूको त्यो सिकाइदिनु भयो भने नखोलेको साथीहरूले आज खोल्न मिल्ने गरी सम्भावना हुन्छ कि 2-4 मिनटमा अन्य शिक्षक साथीहरूको केही एकदम महत्त्वपूर्ण जिज्ञासा छ भने त्यो पनि राख्नु होला, होइन भने फेरि रमाकान्त भाइ मलाई लागेको के भने सरले भन्दा ठक्क टिप्न सक्नुहुन्छ कि सक्नुहुन्न, अहिले भर्खरै 10 मिनटमा नेटमा के अरे त्यो युट्युबमा कसरी एकाउन्ट खोल्ने जिमेल भनेर धेरै सजिलो सजिलो माध्यम नेपालीमा इङ्ग्लिसमा हिन्दीमा सबैमा हुन्छ, बरु सरहरूले सर म्याडमहरूले युट्युब हेरेर भोलि बिहान जोस् भोलिको होमवर्क
हाम्रो प्रभात सरको होमवर्क यसैलाई मानेर अनि राम्रो होला जस्तो लाग्यो। त्यो युट्युब हेरेर साथीहरूले खोल्ने प्रयास त गर्नु धेरै सर मैले यसो गरेँ नि गुरु थोरै दुई मिनट मात्रै मैले समय लिउँ है। अब हजुरहरू गुगलमा त जान सक्नुहुन्छ, गुगलमा गइसकेपछि यसरी मैले यो डिस्प्ले गरिरहेको छु। अब के हुन्छ भने जस्तो अलरेडी मेरो अकाउन्ट छ भने म साइन यहाँनिर साइन इन गरेर जान्छु, जस्तो मेरो अकाउन्ट भयो एसिबिडिआई सुवेदी प्रभात @gmail होइन यसरी म जान्छु। र यदि छैन भनेदेखि म थोरै मात्र हजुरलाई हिन्ट मात्रै दिन खोजेको छु, यदि गुगल अकाउन्ट छैन भने यहाँनिर मैले एनोटेट गरेको छु यो स्थानमा हेर्नु त, यहाँनिर मैले एरो लगाएँ, यसलाई घेरो लगाएँ, अनि यहाँनिर क्रिएट अकाउन्ट भन्ने छ, यहाँनिर जानु होला। यो क्रिएट अकाउन्ट भन्ने हुन्छ यो साइन इनमा। अब यदि पहिल्यै छ भने त साइन इन गऱ्यो, पासवर्ड राख्यो, लगइन भइहाल्यो। यदि छैन भने क्रिएट अकाउन्टमा गएर हामीले आफ्नो जिमेल आइडी क्रिएट गर्ने हो। मैले यो क्रिएट अकाउन्टमा गएर अब फर माइसेल्फ अथवा फर बिजनेस पर्पोज भन्छ, मैले माइसेल्फ यहाँ छनौट गरेँ। अनि त्यसपछि ल हेर्नु त अब यहाँनिर सजिलो, त्यस्तो गाह्रो कुरा केही छैन, बिस्तारै हजुरले नातिकन आफ्नो फर्स्ट नेम, जस्तो मैले अब पिआरए बिएचएटी प्रभात, अब लास्ट नेम मेरो चाहिँ नि अब यहाँनिर एसयुबिडिआई लेखेँ। अनि त्यसपछि अब युजर नेम के राख्ने त, मेरो अब भनौँ न मैले चाहिँ पिआरएबिएचएटी प्रभात एसयुबिडिआई सुवेदी @gmail अब मैले यो इन्टर गरेँ भने ल हेर्नुहोस् अब यो लिएन, किन लिएन त भन्दा प्रभात सुवेदी @gmail पहिल्यै छ, अब यस्ता प्रभात कति हुन्छन् कति हुन्छन् होइन। त्यसैले अब यहाँ लिने अप्सन के छ त भन्दा आफै दिन्छ यहाँ गुगलले प्रभात सुवेदी 943@gmail अथवा प्रभात सुवेदी @ होइन @gmail अथवा prbhtsbd@gmail अब कुन मन पर्यो, अथवा तपाईँले अझै यसलाई चाहिँ हेर्न सक्नुहुन्छ कुनै एउटा अथवा आफ्नो जन्मसाल अथवा केही राखेर केही अङ्क आफूलाई मनपर्ने प्रभात सुवेदी 21@gmail इन्टर गरिदिनु छ कि छैन, छ कि छैन त यो। अब यु क्यान युज यो, यु क्यान युज लेटर नम्बर, अब यो लियो 943@gmail लियो हेर्नु त। अब यो भइसकेपछि अब पासवर्ड मैले यहाँ राख्छु, अब पाल्पा PALPA पाल्पा 123 राखेँ है त, अनि फेरि यो पासवर्डलाई कन्फर्म गर्नको लागि फेरि अर्को अब PALPA 123 पासवर्ड अब यहाँ गरेर हामीले सो गर्न सक्यौँ पासवर्ड, यसले पासवर्ड यहाँनिर यसरी अब नेक्स्ट गर्ने, हामी नेक्स्ट प्रोसेसमा जाने। अब यो चाहिँ यहाँनिर यो दुइटै चाहिँ मिलेन, एउटै हुनु पर्यो PALPA अब यहाँनिर अहिले पनि मिलेन, दोज पासवर्ड डिड नट म्याच, सेम भएन, 1 2 3 4 5 राखिदिएँ मैले, ल 1 2 3 4 5 राखिदिएँ। युज करेन्ट इमेल स्टेड इन स्टेड अफ यहाँनिर यो तपाईँको लागि लिएन किन त्यो त्यो इमेलमा त्यो पासवर्ड म्याच नभयो, यहाँनिर यसैले दिएको अप्सनमा चुज गरेँ है त। अनि यो पासवर्डमा यहाँ भनेको छ युज 8 क्यारेक्टर अर मोर फर यर पासवर्ड भनेको छ, अलिक बलियो पासवर्ड राख भन्छ है, अनि मैले 6 7 P राखेँ क्यापिटल 5 6 7 क्यापिटल पी, अझै अझै पी अझै अझै के अझै बलियो बनाउनलाई स्टार कुनै एउटा यसरी युज 8 क्यारेक्टर अर मोर फर यर पासवर्ड, अलि बलि स्ट्रङ पासवर्ड राख राख भन्छ, मैले 7 अङ्क राखेँ अनि अथवा 5 6 अङ्क राखेँ, त्यसपछि पी लेखेर अनि स्टार अब नेक्स्ट गरेर अगाडि बढेँ। अब यसरी अगाडि बढिसकेपछि अब यहाँनिर अब हेर्नु त यहाँनिर अब यो अहिले मोबाइलले अत्यन्तै यो जिमेलले धेरै राम्रो सुविधा दिएको छ, हामीले यदि पासवर्ड बिर्स्यौँ भने पनि हाम्रो मोबाइलमा म्यासेज आउँछ, अहिले टु वे भेरिफिकेसन होइन सिस्टम छ, यदि पासवर्ड बिर्सिहाल्यो भने पनि मोबाइलमा कोड पठाएर हामी पासवर्ड लिन सक्छौँ। अब हजुरले यहाँ गएर आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ, जस्तो मैले 9858020495 राखेँ, त्यसपछि अब मैले यहाँनिर
एउटा रिकभरी इमेल एड्रेस राख्नु पर्छ, जस्तो कि मैले यो पासवर्ड जुन चाहिँ नि सुवेदी प्रभात अहिले 6055@gmail बनाइरहेको छु, अब यदि यो पासवर्ड बिर्सेँ अथवा इमेल भनौँ न यसमा केही समस्या आयो भने त्यो रिकभरको लागि त्यसको पासवर्ड पठाउने अथवा त्यसको रेकर्ड पठाउनुको निमित्त अर्को एउटा यसको चाहिँ नि सब्स्टिच्युटमा यसको हेल्पको लागि मैले एउटा अर्को एउटा भइरहेको कुनै इमेल राख्नुपर्ने हुन्छ, जस्तो कुनै एउटा जस्तो मेरो एसयुबिडिआई सुवेदी PREBHAT अब @gmail.com। हजुरहरू नडराइकन अगाडि बढ्नु होला, केही बिग्रिँदैन। अब यहाँनिर यसलाई इन्टर गरिसकेपछि अब आफ्नो जन्म मिति, अब यो चाहिँ अलिकति प्राइभेसी पनि हुन्छ, अब अलि उमेर चाहिँ नि 18 माथि नै होइन, अब हामीले चाहिँ नि अब कुनै एउटा यहाँ एउटा चाहिँ नि राखौँ इयर 2000 मैले राखेँ 2000 राखेँ, अब जेन्डरमा अब यहाँ जेन्डर चाहिँ नि छनौट गरौँ मेल फिमेल होइन, यसरी यसले दिएका क्राइटेरियाहरू पुरा गर्दै हजुरहरूले आरामसँग नेक्स्ट गर्दै जानुहोस्। अब यहाँ टर्म्स एन्ड कन्डिसनहरू छ, यो टर्म्स एन्ड कन्डिसनहरूलाई एग्री गर्नुहोस्, अगाडि बढ्नुहोस्, सुधारसँग अगाडि बढ्दै जानुहोस्, अनि यसले चाहिँ नि सबै भेरिफाई गर्दै जान्छ, अनि त्यसपछि अब यहाँनिर अब फर माइसेल्फ होइन क्रिएटिङ जिमेल अकाउन्ट लयन के गरे यहाँनिर अब यो ठिकै छ, यसलाई यो टर्म्स एन्ड कन्डिसन हेल्पफुल छ भनेर हामीले चाहिँ नि यहाँ जिमेल क्रिएट भइसकेको छ मेरो, हेर्नुहोस् त यहाँनिर यो जिमेल क्रिएट भइसक्यो, यहाँ पी आयो नि, हेर्नु त यो प्रभात सुवेदी 55@gmail.com। र यसरी हामीले यो जिमेल अकाउन्ट क्रिएट भइसक्यो, अब जस्तो मैले मानौँ अब यहाँनिर एउटा अर्को मैले अन्तिममा एउटा कुरा बताएँ, क्रिएट भइसक्यो इमेल, यहाँ पी आयो नि, हेर्नु त यहाँ छेउमा यो 9 डटको साइडमा पी आयो, जिमेल अकाउन्ट क्रिएट भइसक्यो, पासवर्ड मैले राखेँ 123456 अनि त्यसपछि के थियो अरे स्टार अनि पाल्पा स्टार पी लेखेको थिएँ हो, अब त्यो यो मेरो इमेल भयो अथवा जिमेल र पासवर्ड त्यो भयो। अब जस्तो उदाहरणको लागि अन्तिममा जस्तो एउटा युट्युब अकाउन्ट मैले कुनै खोलेँ, कुनै युट्युब छ, अब हेर्नु है त यहाँनिर युट्युब खोलिरहेको छ, अब यहाँ युट्युब खोल्दाखेरि पहिला मैले यसलाई साइन आउट गर्नु पर्यो, यसलाई चाहिँ मैले पहिला लगइन गरिरहेको यो अकाउन्टलाई साइन आउट गर्नु पर्यो, अब साइन यहाँनिर साइन आउट गरिसकेपछि अब मैले युट्युबको अकाउन्टलाई साइन आउट गरेँ, अब साइन इन गर्दाखेरि अब मैले त्यो अघिको जुन जिमेल थियो नि अघिको जिमेल यहाँनिर आएर बसेको रहेछ, हेर्नु त यहाँनिर यी मेरो अरू यहाँ चलिरहेको अथवा लगइन भइरहेको इमेलहरू छ, जिमेलहरू छ, मैले यो चाहिँ अघि लगइन गरेको जिमेल यहाँ छ, अब मैले पासवर्ड 1 2 3 4 5 6 थिएको अरे होइन, अनि स्टार पी अनि के थियो स्टार पी सर स्टार पी होइन स्टार पी पी पछि स्टार होला, अब यसलाई मैले अब मात्र राखेर यति कुरा पनि 1 2 3 4 5 6 6 क्यापिटल पी
क्यापिटल पी त्यसपछि एस्टेरिक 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 पी हैन जस्तो लाग्यो के मलाई हो यो हेर्नु गरे यो हेर्नु अब यो अ फॉरगॉट पासवर्ड पनि गर्न सकिन्छ हो त्यो ओके भयो त्यसलाई यसलाई मान्यो मान्छ जस्तो त्यसपछि यस्तै यसलाई हेर्नु अब यसरी हामीले लगइन गर्यौं अब यो अघि खोलेको जिमेलबाट जिमेल आइडीबाट अब यहाँनिर सेभ गरिदिउँ अब यो युट्युब अकाउन्ट पनि क्रिएट भयो जुन यो छेउमा पी देख्नु भयो नि अब यसमा आफूले आफ्नो चाहिँ नि फोटो राख्न सक्नुहुन्छ हजुरले यहाँ होइन तस्बिरहरू राख्न सक्नुहुन्छ यहाँनिर मैले एनोटेट गरेँ यहाँनिर पी देखेको छ नि यहाँ जिमेल अकाउन्ट क्रिएट भइसक्यो हाम्रो अब हाम्रो च्यानल पनि बनिसक्यो अब क्रिएट च्यानलबाट हामीले युट्युब च्यानल राख्न सक्छौँ यहाँ एउटा पिक्चर अपलोड गर्न सक्यौँ अनि कुनै एउटा पिक्चर राखिदिन सक्यौँ होइन अनि यसबाट हामीले आफ्नो च्यानल बनाएर मैले यो कम्प्युटर फर्मेट गरेको हुनाले त्यस्तो धेरै चित्रहरू केही छैन होला भन्ने लाग्छ मलाई यहाँनिर पिक्चरमा गएर अघि स्क्रिनसट गरेको छु मैले केही चित्रहरू यही नै राखेँ ल मैले सरकै जीवलाल सरको फोटो यहाँ रहेछ एउटा सरको फोटो राखेँ मैले डन गरेँ अब यसरी हामीले सजिलैसँग अब क्रिएट अ च्यानल हेर्नु त युट्युब च्यानल हाम्रो सजिलैसँग ल अब एउटा यो आजको महत्त्वपूर्ण सिकाइ ल अब सँगसँगै होमवर्क हजुरहरूलाई जिमेल पनि खोल्नु होला सबैले आफ्नो आफ्नो युट्युब च्यानल बनाउनुहोस् ल युट्युब च्यानल ल बन्यो हेर्नुहोस् नि युट्युब च्यानल बन्यो अब हामीले यो युट्युब च्यानल त अहिले त एकदम जिरो छ है सबभन्दा पहिला हामीले छोटो छोटो भिडियोहरू यहाँनिर गएर अपलोड गर्ने हेर्नु त भिडियो अपलोड भिडियो भिडियो अपलोड गर्दाखेरि आफैले खिचेका भिडियोहरू अपलोड गर्नुहोला र कहीँ अथवा कतै चाहिँ नि त्यस्तो अरू च्यानलहरूमा राखिएका कन्टेन्टहरू भयो भने कपिराइटको समस्या हुन्छ त्यसैले आफैले खिचेका आफैले क्रिएट गरेका भिडियोहरू हामीले राख्यौँ भने प्रभावकारी हुन्छ ल हेर्नु अब यो अपलोडको साइन आयो अब यसरी अपलोडको साइन आयो है र यो अपलोडको साइन आइसकेपछि अब हामीले अब मैले यहाँनिर कुनै पनि त्यस्तो भिडियो छैन होला मैले यो ल्यापटप चाहिँ हिजो फर्मेट गरेको हुनाले पुरै खाली छ त्यस्तो केही छैन तैपनि मैले अघिको एउटा भिडियोलाई यहाँ अपलोड गर्ने यहाँलाई तरिका मात्रै देखाउँछु हस् पाल्पा प्रेजेन्टेसनमा एउटा यो भिडियो छ माई ट्रेनिङ स्टोरी भनेर ल त्यसलाई डबल क्लिक गरिदिनुहोस् अथवा ल्याएर ड्रप गरिदिनु होला यो भिडियो अपलोड हुन्छ यहाँनिर 1% देख्नुभयो 1% हुँदै यो 100% हुन्छ अब यहाँनिर यो जुन डिटेल छ नि यो डिटेलमा चाहिँ नि कन्टेन्ट जस्तो अब मेरो अब नेपाली अङ्ग्रेजी जसमा लेख्न सक्नुहुन्छ होइन मेरो टाइपिङको कथा होइन अब यसरी चाहिँ नि यो टाइटल हो यो है माई टाइपिङ स्टोरी सजिलो होइन स्टोरी अब यसरी कुनै एउटा राखिदिनु होला यो टाइटल राख्ने अनि यसको बारेमा जस्तो डिस्क्रिप्सन अब यहाँनिर नमस्कार यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ तपाईँहरूलाई भनेर यहाँले लेख्ने हो होइन जस्तो नमस्कार यहाँहरूलाई यो च्यानलमा अथवा मेरो च्यानलमा हाम्रो च्यानलमा स्वागत छ अब यो लेख्दै गर्दा उता अपलोड भइसक्छ स्वागत छ यस च्यानलमा अपलोड भएका विषयवस्तुहरू होइन हेरेर यहाँले लाभ लिनुहोला अथवा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला जस्तो यो कन्टेन्टहरू भएछ त यहाँनिर तपाईँको 5000 शब्दहरू अट्छ 5000 शब्दहरू हामीले लेख्न सक्छौँ अनि यो अपलोड हुन्छ अब यहाँनिर थम्बनेल जस्तो त्यसको बाहिर देखिने चित्र भनेको थम्बनेल हो यो थम्बनेल हामीले चाहिँ यहाँबाट अपलोड गर्न सक्छौँ अनि यहाँ अटोमेटिक अथवा चाहिँ आफै आएको थम्बनेलहरू पनि हामीले चुज गरेर राख्न सक्छौँ र यसरी यो भिडियोमा अलिकति यहाँ नम्स एन्ड कन्डिसन केही कन्डिसनहरू हुन्छ अब हामीले यो कन्टेन्ट हामीले अपलोड गरेको बालबालिकाहरूको लागि होइन है भनेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ नो इट्स नट मेड फर किड्स भनेर यहाँनिर अब यदि विशुद्ध बालबालिकाहरूको लागि हो भने हामीले यसमा टिक लगाउनु पनि सक्यौँ यो एज रेस्ट्रिक्सन मोडमा छ त्यस्तै अहिले सो मोर गरेर जानुभयो भने हजुरहरूले यहाँनिर भिडियोमा के ट्यागहरू लगाउन सक्नुहुन्छ जस्तो हामी फेसबुकमा हामीले अपलोड गर्दाखेरि हामी ट्याग गर्छौँ नि साथीहरूलाई त्यस्तै गरी यहाँ ट्याग गर्न सक्नुहुन्छ जस्तो स्टुडेन्ट अथवा महेन्द्र मावि होइन अथवा पाल्पा पिएएल पिए पाल्पा इन्टर गरिदिनुहोस् एउटा ट्याग बन्यो होइन
TRAIN training bhanu, athawa ICT bhanu, haina, je bhanda pani, aafno chahine tyo sanga related kura haru lai, yesari tag garne, haina, jasto wami, haina, yesari tag gardine, dherai hami tag 500 shabda sammako tag haru, yaha garna sakyau, ani hamro aba ma thorai ekachin nathinu hola, thorai, aba yo category hamile choose garnu parcha, hai, yo category ma jasto dherai category haru huncha, jasto film ho bhane film animation Just to your auto vehicles or someone the music, someone the key of Amro. Amro or Kiwa and Amro this Veneco education or la. E category Venikiwata, Amro YouTube channel co category Veneco education. Oh, Etti, Yanireti, Tioba, which also next got the Agari born on Chane, Yanira, your video element, Lamale Gore, Agari body, your upload on the Garsa Kiva, and Amalajur like Sik on Kojirazo. Abio. Add in the screen cha hami aile rakhna sakdainau kinabhane hamile first video yo channel ma upload gardai chhau and next garne feri check bhancha ani tespachi next gardine ani visibility ma yo upload bhaisakepachi yaha nira hernu ta aba yo private bhanepachi kasaile dekhna paudaina aafule matrai herni ho haina unlisted ma pani yo list haina nabhayeko huncha tara hamile ke gardai chhau yo video lai public gardai chhau sabailai dekhaudai chhau bhanepachi hami public lai yo check garyau haina uncheck etapati thiyo हैन अब हामीले यसमा चाहिँ लगायौ प्राइवेट मा जान्छ यसमा अनलिस्ट हुन्छ यसमा चाहिँ नि पब्लिक हुन्छ र पब्लिक भइसकेपछि अब यहाँ 10 मिनेट अझै बाँकी छ थोरै भिडियो लामो छ नि त अलि त्यो भएर अनि हामी के गर्छौं त पब्लिक गर्दिन्छौं अनि यो भिडियो के हुन्छ पब्लिश हुन्छ यसरी अब हजुरहरुले यति सक्नु भयो मलाई लाग्छ हजुरहरुले भोलि सबै जनाले अब सम्भव भएसम्म आफ्नो आफ्नो अब यो अपलोड हुन्छ हेर्नुस् यहाँ अपलोड भइराछ आफ्नो आफ्नो जीमेल अकाउन्ट क्रिएट गरेर सबैले एउटा एउटा युट्युब च्यानल आफ्नो सबैले बनाउनु होला हामी केही गुरु गुरुआमाहरुको युट्युब च्यानलहरु हेर्ने छौ भोलि आज तपाईहरुले बनाउनु भएको च्यानल हामी हेर्ने छौ यो हजुरहरुको लागि एउटा गृह कार्य र हामी असिंक्रोनस मोडमा हामीले पढाउँदा यही युट्युब च्यानलमा अपलोड भएका सामग्रीहरु भाइबहिनीहरुलाई हामीले दिएर उहाँहरुलाई चाहिँ नि त्यो शेयर गरेर हामीले पढाउनु पनि सक्छौ जस्तो मैले हजुरहरुलाई भने VSN नेपाल युट्युब च्यानलमा मैले चाहिँ नि आफूले पढाएका आफूले क्लास लिएका विषयवस्तुहरुलाई मैले राख्ने गरेको छु अब यो यसलाई मैले क्यान्सल गरे अब यो हामीले चाहिँ नि प्र्याक्टिस को लागि मात्रै हामीले गरेका थियौ जस्तो अब VSN NEPAL नेपाल भनेर हामीले यहाँ सर्च गर्यो भने त्यो च्यानल आउँछ र यसरी हामीले जीमेल क्रिएट गरेर लेख्नु होला पासवर्ड फेरि मैले जस्तै बिर्सिन सकिन्छ युट्युब पनि क्रिएट गर्नु होला र आफूले पढाउने अथवा आफ्ना विषयवस्तुहरु त्यसमा अपलोड गर्दा हुन्छ आफूले खिचेका राम्रा भिडियोहरु काम लाग्ने कुराहरु जानकारीमूलक कुराहरु कहिलेकाहीँ मोबाइल राखौ मजाले आफैलाई भाइबहिनीहरु आज तपाईहरुलाई म एउटा कविता सुनाउँदै छु गुरु कविता तपाईले यसरी पढ्न सक्नुहुन्छ भनेर वाचन गरौँ न गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ आफैले वाचन गरौँ अपलोड गर्दिउँ भइहाल्यो नि शैक्षिक सामग्री भएन कस्तो मजासँग भाइबहिनीहरुले सिक्नुहुन्छ र कहिलेकाहीँ कथा वाचन केही कुराहरु त्यस्तो हामी थ्योरेटिकल कुराहरु यसरी वाचन गरेर पनि अपलोड गर्न सक्छौ आफैले खिचेर पनि अपलोड गर्न सक्छौ ल भोलिको हजुरहरुलाई कार्य प्रोजेक्ट वर्क जीमेल अकाउन्ट खोलेर युट्युब अकाउन्ट क्रिएट गर्नु होला धन्यवाद धन्यवाद मैले खाली च्याट बक्सको कुरा बक्समा मैले अझै कोही साथीहरुलाई कन्फ्युजन छ भने त्यता च्याट बक्समा मैले दुईटा युट्युब भिडियो लिंक शेयर गरेको छु त्यसमा नेपालीमै Google account कसरी खोल्ने भन्ने जानकारी छ मैले त हेरेया चाहिँ छैन मैले भर्खर सर्च गरेर लिंक लाई कपी गरेर राख्नु होला सबै जनाले हजुर अ राम्रै होला नि अब होप गरे दोस्रो चाहिँ 3 मिनेट लामो छ पहिलो चाहिँ 9-10 मिनेट लामो रहेछ मैले चाहिँ हेरेया छैन अ होला नि धन्यवाद कमेन्टहरु राम्रै छ तल अर्को चाहिँ YouTube भिडियोको विषयमा चाहिँ अघि प्रभात सरले भने जस्तै त्यो पब्लिक गरायो भने जले पनि खोज्न भेट्न मिल्छ हाम्रो युट्युब च्यानल हेर्दा प्यानलमा साइडमा पनि आइरा हुन्छ सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ अनि प्राइभेट गर्यो भने आफूले मात्रै हेर्ने सरले भने जस्तै ठ्याक्कै प्रभात सरले भनेको अनि त्यो अनलिस्टेड गर्यो भने हामी चाहिँ धेरै जसो अनलिस्ट गर्ने गर्छौँ अनलिस्ट गर्यो भने फाइदा के हो भने जसले पायो उसले खोजेर चाहिँ भेट्दैन
हामीले जो जोलाई त्यसको लिङ्क दिन्छौँ त्यसले मात्रै हेर्न चाहिँ मिल्छ फेरि. त्यसैले सजिलो चाहिँ पब्लिक गर्दा हुने भयो खोज्न सोर्न भेट्न. तर केही कुराहरू अब जसले पा उसले नदेखोस्, मैले चाहेको मान्छेले मात्रै हेरोस्, मेरो क्लासले मात्रै हेरोस् भन्ने खालको चाहनुभयो भने अनलिस्ट गरेर अनि राख्यो भने आफ्नो च्यानलमा त सधैँ हुन्छ, अरूले जसले पायो त्यसले त्यत्तिकै भेटाउन सक्दैन. त्यही मात्रै थप्न चाहेको. ल, थ्याङ्क यू. धन्यवाद सर. एक मिनटमा कोही अन्य शिक्षक साथीहरूबाट केही जिज्ञासा छ छोटो भने एक मिनट समय मात्र. त्यसपछि म सहभागीहरू मध्येबाट राम्रो कार्यक्रम रहेछ अनि यसलाई प्र्याक्टिकल्ली नै चलाउनु पाए कति राम्रो हुन्थ्यो होला. प्र्याक्टिकल्ली नै यहाँ उहाँ सर नै यहाँ वामटेक सरमा ल्याएर हामी सबैलाई तालिम लिन पायो भने धेरै राम्रो हुन्थ्यो होला है सर. हजुर, पछिल्लो चरणहरूमा त्यो पनि होला. अब अहिले चाहिँ यो पेन्डा चाहिँ त्यो सम्भव भएन. ठिकै छ, त्यसपछि म रामचन्द्र सापकोटा सरलाई दुई मिनटमा सहभागीहरू मध्येबाट आजको कार्यक्रमको इम्प्रेसन कस्तो रह्यो भनेर आफ्नो प्रतिक्रिया दिनलाई अनुरोध गर्छु. एक दुईवटा त्योभन्दा अगाडि अन्य सर म्यामको केही छ भने. म्याडमहरूको आवाज कसैको आवाज आएन नि. म्यामहरूबाट देख्दैछु सृजना म्याम, शर्मिला म्याम, निर्मला म्याम, यस्तै सरस्वती म्याम, राधा पन्त म्याम, सुमित्रा म्याम, म्याम म्याम मिसहरूबाट केही छ भने. फेरि भोलि पनि हामी कार्यक्रमको अन्तिममा फेरि 5-10 मिनट त सहभागी शिक्षकहरूबाट प्रतिक्रिया लिने नै छौँ. अब आजलाई भने समय पनि धेरै बितिसकेको छ, 10 बजीसम्म भने पनि 10:30 भइसकेको अवस्था छ, 10:45 नै हुन लागेछ. दुई मिनटमा सहभागी मध्येबाट छोटो प्रतिक्रिया दिनको लागि म रामचन्द्र सापकोटा सरलाई अनुरोध गर्दछु. आदरणीय तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रशिक्षकज्यू, विद्यालय शिक्षक संवाद समूहका सम्मानित सरहरू, सम्पूर्ण विद्यालयका प्रधानाध्यापक सरहरू र अन्य सहभागी सर तथा म्यामहरूमा म नमस्कार गर्न चाहन्छु. खास गरेर वामी विश्व सम्पर्क मञ्चले विभिन्न क्षेत्रहरूमा काम गर्दै आइरहेको यस अवसरमा शिक्षा क्षेत्रमा पनि हामी शिक्षकहरूलाई पुनर्ताजै गराउने यस कोरोना कहरको बेलामा हाम्रो अत्तालिएको मनस्थितिलाई एकाग्रता बनाएर शिक्षण सिकाइलाई अगाडि बढाउन जुन यो कार्यक्रमको आयोजना भयो, यो कार्यक्रम आफैमा अत्यन्त सफल कार्यक्रमको रूपमा रहेको र आजको तालिमले हामीलाई अन्तर्क्रियाले हामीलाई सरले प्रभात सरले भने जस्तै वास्तवमा भोक जगाएकै हामीले महसुस गरेका छौँ. किनकि यो एउटा भोक जगाउने ट्याब्लेटको रूपमा हाम्रो चाहिँ खाना अरुचि हुँदा हामीले चाहिँ ग्यास्ट्रिकका ट्याब्लेटहरू खाएर खाना रुचि बढाउँछौँ भने आजको यो ट्रेनिङले हाम्रो मस्तिष्क रूपी भोकलाई अझै बढी बढाएको छ र अझै बढी के होला, कसरी सिकिन्छ होला, हामी प्रविधिमा त पछाडि नै थियौँ, अझै अगाडि जान पर्छ है लौ भन्ने खालको एउटा भोक जगाएको छ. त्यसमा अत्यन्त सफल र प्रभावकारी भएको हामीले महसुस गरेका छौँ. धन्यवाद. धेरै धेरै धन्यवाद रामचन्द्र सरलाई. आज हामीले 2 घन्टा भने पनि झन्डै 3 घन्टा सँगै रह्यौँ. धेरै राति पनि भइसक्यो, नेपालको समयअनुसार 11 पनि बज्न लागिसकेको छ.
भोलि हाम्रो निर्धारित समयमा नै 8-10 को बीचमा नै हाम्रा योजनामा रहेका कार्यक्रमहरू सम्पन्न हुने नै छन्। भोलि ठिक 8 बजे हामीहरू सिधै जुम आइडी लगइन गरेर हामी भेट्नेछौँ र आजको सत्रलाई भने अब समापन गरिदिनु हुनको लागि छोटो रूपमा धन्यवाद सहित आजको पहिलो दिनको कार्यक्रम समापन गरिदिनु हुन यस वामी विश्व सम्पर्क मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका सम्मानित अध्यक्ष प्रोफेसर डाक्टर ईश्वरी प्रसाद पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद रोमकान्त सापकोटाज्यू। आजका हाम्रो प्रशिक्षक गुरु ज्यू धन्यवाद, र यहाँ उपस्थित हुनुभएका सबै मेरा सहकर्मी माननीय एकदम आदरणीय गुरुहरू विभिन्न तहका यहाँहरू सबैलाई मेरो सम्मान। म लामो समय लिन चाहन्न, धेरै महत्त्वपूर्ण कुराहरू यहाँ आइसके भइसके सुनिसक्नु भयो यहाँहरूले, त्यसैले भोलि बिहान के अरे मेरो पो बिहान तपाईँहरूको चाहिँ भोलि बेलुकी ठिक 8 बजे सबै यहीँ भेटौँ। र भोलि अघि नै भन्नुभयो सुनिसक्नुभयो यहाँहरूले, भोलि अगाडिका धेरै भाषण भूषणहरू आज भोलि केही हुनेवाला छैनन्। सोझै विषयवस्तुमै प्रवेश गरेर ह्यान्ड अन प्र्याक्टिस भन्छ नि होइन, काम गरेरै सिक्ने गरी हामी अघि बढ्नेछौँ र प्रभात सरबाटै धेरै सबै कुराहरू सोझै देख्दै सिक्दै हामीले प्रयोग गर्दै अघि बढ्नेछौँ। त्यसमै म निमन्त्रणा गर्छु यहाँहरू सबैजनालाई। आजकै हाम्रो जुम आइडी र पासवर्ड त्यही प्रयोग हुनेछ, र 8 बज्नुभन्दा बरु 2-4 मिनट अगाडि नै लगइन गर्न सक्नुभयो भने सुरुबाटै केही पनि मिस हुने छैन, छुट्ने छैन। साथसाथै आज जो साथीहरू उपलब्ध हुन सक्नु भएन प्राविधिक कारणले अथवा अरू कारणले, उहाँहरूलाई पनि यहाँहरूले इन्भिटेसन गर्नुहुनेछ, निमन्त्रण गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। किनभने यो सिक्ने कुरा जति धेरैजनाले हामी सिक्न सक्यौँ त्यति नै राम्रो हुन्छ, र त्यति नै हाम्रा बढीभन्दा बढी विद्यार्थीहरूले सिक्ने अवसर पाउँछन् हामीहरूबाट। त्यसैले आज सहभागी हुन नसक्नुभएका साथीहरूलाई पनि सहभागी बनाउनलाई यहाँहरूले उत्प्रेरित गर्नुहोस्, बोलाउनुहोस्। उहाँहरूले जसले अकाउन्ट खोल्न जानुभएको छैन उहाँहरूलाई खोल्न कसरी सम्भव हुन्छ सहयोग गर्नुहोस् र भोलि लिएर आउनुहोस् भन्न चाहन्छु। अब हामी धेरैभन्दा धेरैले सिक्न सक्यौँ, यसबाट फाइदा लिन सक्यौँ भने हामी सबैलाई राम्रो हुने हो। मलाई थाहा छ यहाँहरूले खालि जागिर खानलाई यो गरिरहनु भएको छैन, किनभने जागिर मात्रै खान, तलब मात्रै पाक्न त यसै पनि पाकिरहेको थियो, तर पैसा मात्रै कमाउने भए त यहाँहरू व्यापारमा लाग्नुहुन्थ्यो होला होइन। यहाँहरूले अरू काम गर्नुहुन्थ्यो, जागिर मात्रै खान खोजेको भए यहाँहरू लोकसेवा लडेर अरू राजस्वतिर अन्त जानुहुन्थ्यो होला। तर शिक्षक किन हुनुभयो भने मलाई के विश्वास छ भने यहाँहरू साँच्चिकै पढाउनै मा थप जीवनको उद्देश्य देखेरै यो पेसामा लाग्नुभएको भन्ने मलाई विश्वास छ। त्यसैले यसरी एक्स्ट्रा टाइम दिएर आफ्नो पढाउने आफूले गर्ने कामलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ र आफू पछिको पुस्ताहरूलाई हामीभन्दा अझ राम्रो कसरी बनाउन सकिन्छ भन्नेमा यहाँहरू दत्तचित्त भएर लाग्नु भएको छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ। र त्यसैले नै यहाँहरूले यसरी थप समय पनि थप परिश्रम गरेर थप नयाँ कुराहरू सिक्न सिकाउन यसरी लागि पर्नु भएको छ। त्यसैले यहाँहरूलाई थप धन्यवाद मेरो तर्फबाट र सम्पूर्ण समन्वय समितिको तर्फबाट यहाँहरूलाई थप धन्यवाद व्यक्त गर्दै, धन्यवाद अर्पण गर्दै आजको हाम्रो यो बैठक, यो प्रशिक्षण सत्र यहीँ समापन भएको आजको लागि मात्रै घोषणा गर्दछु। भोलि त हामी फेरि चालु गर्नेछौँ। नमस्कार। नमस्कार यहाँहरू सबैको समय होस्। भोलि ठिक 8 बजे साँझ 8 बजे भेटौँला। हस् नमस्कार। अरू सबैलाई गुड नाइट, अनि रामकान्त सर र यसलाई गुड मर्निङ, बाई बाई, हव अ गुड डे, गुड डे। हामी सबैलाई गुड नाइट, दुईजनालाई गुड मर्निङ, गुड डे, गुड नाइट, यहाँहरूलाई सबैलाई शुभरात्रि, हजुरहरू सबैलाई शुभरात्रि। रामकान्त सर हजुर नै होस्ट हुनुहुन्छ, एन्ड हजुरले गर्नु पर्ला। ओके, हस् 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 सबैलाई ल प्रभात सर, थ्याङ्क यू सर।